ल हेर रिलेसनल ल्याङ्ग्वेज एन्ड रिलेसनल मोडल भन्ने च्याप्टर 3 छ। यसबाट अस्ति पनि भने क्वेसन्स चाहिँ 12 मार्क्सको आउने हो, तर यो च्याप्टर कहिलेकाहीँ एक्सचेन्ज भएर कहिलेकाहीँ क्वेसन्स चाहिँ यो 12 मार्क्सको ठाउँमा चाहिँ 20 मार्क्ससम्म आइरहेछ। 20 मार्क्ससम्म पनि क्वेसन आइरहेछ यो च्याप्टरबाट। मिनिमम आउने मार्क्स चाहिँ 12 हो, तर कहिलेकाहीँ पहिलाको प्याटर्न चाहिँ अब तिम्रो त नयाँ हो, इलेक्ट्रोनिक्सलाई चाहिँ सब्जेक्ट भनेको चाहिँ नयाँ हो। सिलेबस चाहिँ हामीले पुरानो डाटाबेसको कम्प्युटरको जे छ त्यही पढाउने हो, अर्को छुट्टै सिलेबस बनाएर आएको छैन। यसको सब्जेक्टको नाम मात्रै आएको होइन, अनि त्यही सिलेबसमा बेस भएर पढाउँछ हामीहरूले। अनि त्यो क्वेसनको प्याटर्न पनि लगभग तिनै हुन् है, अब त्यस्तै आउने, थोरै बहुत चेन्ज हुने भनेको, र पनि हामीले मिनिमम क्वेसन्स चाहिँ कसरी आउँछ हेर्नुपर्छ है। अब हेर्दै सबभन्दा बढी यसको यो ल्याब चाहिँ यही च्याप्टरमा बेस छ। तिम्रो कम्प्लिट ल्याब भनेको च्याप्टर 2 र च्याप्टर 3, अनि अब असाइनमेन्ट चाहिँ च्याप्टर 4 सम्म जान्छ। ल्याबमा जति पनि हामी प्र्याक्टिकल गर्छौँ, प्र्याक्टिकल गर्ने कुराहरू चाहिँ 99% च्याप्टर 3 को हो। यो मजाले बुझ्यो भने ल्याबमा गर्ने कन्टेन्ट छ कि यही चिजले हामीलाई ल्याबमा गर्ने है। अब हामी पहिला थ्योरी पढ्छौँ, अनि तिमीहरूलाई म ल्याबको असाइनमेन्ट गर्छु, त्यही कुराहरू यो थ्योरी गरेको हेरेपछि तिमीले ल्याबमा गर्न सक्छौ है त। ल हेर्दै जाउँ। अब फेरि पहिला सिलेबसको हिसाबले हेर्छौँ भने 7 घन्टाको कोर्स हो। हामीलाई 2 पेजको 4 क्लास लाग्ला, कम्तीमा 4 देखि 5 चारवटा सकिन्छ जस्तो लाग्छ मलाई। यति चिज हामी पढ्छौँ। यो लास्टको चिज चाहिँ क्युबिई एन्ड डोमेन रिलेसनल क्यालकुलेस खासै पढाइ हुँदैन, यो खासै पढाइँदैन। यो तिमीहरू आफूले पढ्न पनि सक्छौ। म यति चाहिँ तिमीहरूलाई पढाउँछु, यहाँसम्म चाहिँ म तिमीहरूलाई पढाउँछु है, डाटाबेस मोडिफिकेसनसम्म होइन। डिआरसी र क्युबी चाहिँ अब यो पुरानो खासै पढाइ चाहिँ हुन्न, तर पनि कहिलेकाहीँ 1-2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। यो तिमीहरूले आफै सेल्फ स्टडी गर्न सक्छौ है। अरू बाँकी इम्पोर्टेन्ट कुराहरू म पढाइहाल्छु, जुन कुरा हामीलाई डाटाबेसको लागि चाहिने चिज हो। अब हेर यसको शेषमा वाट इज एसक्युएल भनेर तिमीलाई कहिल्यै सोध्दैन, तर पनि हामीले जान्नुपर्ने हुन्छ के हो भन्ने कुरा। एसक्युएलको मिनिङ चाहिँ स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो। यो आन्सी स्ट्यान्डर्ड हो भन्छौँ हामी। आन्सी भनेको चाहिँ अमेरिकन नेसनल स्ट्यान्डर्ड इन्स्टिट्युट, तिमीहरूले सीमा पनि पढ्यो होला, आन्सी सी भनेर होइन। सीको स्ट्यान्डर्ड आन्सी सी हो। यसले चाहिँ एसक्युएलको एउटा जेनरलाइज स्ट्रक्चर छ। यो त्यो चाहिँ सबै डाटाबेस सफ्टवेयरहरूले सेम कुरा फलो गर्छ। एमएस एक्सेस, DB2, इन्फोम्याक्स, माइएसक्युएल हामी ल्याब केमा गर्छौँ, माइएसक्युएलमा गर्छौँ। अनि म यहीँ रन गरेर देखाउँछु होइन। एसक्युएल सर्भर, ओराकल, सिबेस, वाट एभर। तिमीले एसक्युएल सर्भरमा पनि गर्न सक्छौ, ओराकलमा पनि गर्न सक्छौ होइन, आफ्नो तरिकाले। ठिक छ। मैले चाहिँ तिमीहरूलाई अलिक केमा गरेर देखाउँछु, माइएसक्युएलमा गरेर देखाउँछु है। बढी यो तिमीहरूले इन्जिनियरिङ पढ्दाखेरि सबै धेरै विद्यार्थीले चाहिँ माइएसक्युएल, पिएचपी उनीहरूले चलाउँछ, ज्याम चलाउँछ, पिएचपी चलाउँछ, धेरै चिज माइएसक्युएलमा गर्ने भएर त्यसलाई मैले यसलाई फोकस गरेको यसपालि चाहिँ। पहिला चाहिँ मैले एसक्युएल सर्भर गराउँथेँ, तर यो माइएसक्युएल के ओपन सोर्स पनि हो, सजिलो पनि छ इन्स्टल गर्न होइन, एक्सेस गर्न पनि सजिलो छ। त्यही भएर हामीले माइएसक्युएललाई फोकस गरेको छु मैले अहिले है। अब यो एसक्युएलको हिस्ट्री सुरुमा चाहिँ रिलेसनल टुपल क्यालकुलस यहाँबाट सुरु भएको, डोमेन पछाडि रिलेसनल आयो। अब यसको भर्सन आउँदै गयो वर्षै पछि होइन। अहिले पछिल्लो पटमा चाहिँ हामीले सबैको आफ्नो आफ्नो 1-2वटा सिन्ट्याक्सहरू चाहिँ फरक छ। त्यसपछि 86 मा आयो हेर, 89, 92 एसक्युएल 3 भनेर आयो हो। अनि एसक्युएल 2 ले चाहिँ अब यति कुराहरू सबै अघि पनि यो सबै कुरा सपोर्ट गर्छ। अब हामीले जेनरल एसक्युएल किन चाहियो भन्दाखेरि यो चाहिँ इन्डिपेन्डेन्ट सिन्ट्याक्स हो, कोहीसँग डिपेन्डेन्ट छैन। थोरै बहुतहरू चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ आफ्नो तरिकाले डाटाबेस सफ्टवेयरहरूले बनाएछन्, त्यो पनि हामी थोरै बहुत स्टडी गर्छौँ है त। अब एसक्युएल ल्याङ्ग्वेजमा चाहिँ सेभरल पार्ट, धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। यो सबै कुरा हामी कभर गर्छौँ। डिडिएल भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज। यसभित्र हामीले क्रिएट, अल्टर, ड्रप भनेर हुन्छ, च्याप्टर 1 मै पढाएको थियौँ। डाटा मेनिपुलेसन ल्याङ्ग्वेज, डिएमएल, सेलेक्ट होइन हामीहरूले पढ्यौँ नि, इन्सर्ट एन्ड अपडेट भनेर पढाएको थियौँ। यसमा इन्टिग्रिटी भनेको अहिले हामी पढ्छौँ के पर्दो रहेछ भनेर। इन्टिग्रिटी कन्सटेन्ट चाहिँ हामीले एसक्युएललाई भेरी इम्पोर्टेन्ट होइन। यसले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि रिलेसनमा भएका होइन, त्यसमा भएका डाटाको भाइलेसन्स, त्यसको चेन्जेसहरू होइन, त्यसमा भएको ट्रस्ट हो, यो सबै चिजले के गर्नुपर्छ, हाम्रो डाटाबेसले मेन्टेन गर्नुपर्छ
त्यसलाई हामी इन्टिग्रिटी भन्छौँ। भ्यू डेफिनेसन भनेको चाहिँ अब तिम्रो कुनै पनि टुपलमा बसेर यसलाई स्पेसिफिक प्रिभिलेजहरू दिनुपर्ने हुन्छ कसैलाई, त्यो प्रिभिलेज अनुसार हामीले भ्यू टाइप लेख्छौँ, त्यो भ्यूलाई हामी भ्यू डेफिनेसन भन्छौँ। ट्रान्जेक्सन कन्ट्रोल होइन, कमिट, रोलब्याक, पार्सियल कमिट भनेर हामी यो च्याप्टर 7 यसको बारेमा धेरै कुरा पढ्छौँ होइन। इम्बेडेड एसक्युएल एन्ड डाइनामिक एसक्युएल भनेर अहिले यही च्याप्टर 3मै पढ्छौँ हामी, एउटा एसक्युएलभित्र अर्को एसक्युएल कसरी लेख्ने भनेर। र यसको डाइनामिक एसक्युएल भने चाहिँ अब तिमीले यदि तिमीले कुनै पनि सफ्टवेयरमाबाट चाहिँ सफ्टवेयरको जस्तै तिमीले अनलाइन ट्रान्जेक्सनको बारेमा गर्यौ होइन, अनलाइन पोर्टलहरू बनायौ होइन, कुनै पनि अब भनेपछि तिमीले कोही डाटाबेसमा कसैले केही वेबमा केही काम गरेको चाहिँ सबमिट गर्ने बटन गर, त्यो क्वेरी चाहिँ कहाँ गएर सर्भरमा गएर त्यसले कुनै इन्फर्मेसन तिमीलाई रिट्राइभ गर्छ भने त्यसरी एक्जिक्युट हुने क्वेरी चाहिँ इम्बेडेड क्वेरी प्लस डाइनामिक क्वेरी हुन्छ। त्यो चाहिँ प्रोग्रामिङमा एप्लिकेसन सफ्टवेयरहरू बनाउन तिमीले प्रयोग गर्छौ नर्मली होइन। प्रोजेक्ट गऱ्यो भने यस्ता कुराहरूबाट तिमीले गर्न मौका पाउँछौ। क्वेरी चाहिँ त्यही हो, तर थ्रु चाहिँ कहाँबाट गर्छौ, एप्लिकेसन प्रोग्रामिङ ल्याङ्ग्वेजको थ्रु त्यसलाई एक्सेस गर्छौ। अथोराइजेसन भन्ने बित्तिकै एउटा अर्गनाइजेसन बनायो, अर्गनाइजेसनमा रिसेप्सनिस्टदेखि के हुन्छ, म्यानेजरसम्म हुन्छ। एउटा ब्याङ्कमा हेऱ्यो भने रिसेप्सनिस्टबाटदेखि म्यानेजरसम्मको रोल हुन्छ। त्यो ब्याङ्कको अब त्यहाँ तिमीले कहिलेकाहीँ यसो विचार गरेको होला, रिसेप्सनिस्टलाई इन्सर्ट गर्ने अथोरिटी हुन्छ होइन, बाई मिस्टेक केही इन्सर्ट भइहाल्यो, मिस्टेक भयो भने त्यो इन्सर्ट गरेको चिज अपडेट गर्ने अथोरिटी रिसेप्सनिस्टलाई हुँदैन। उसले आफ्नो म्यानेजरलाई बोलाउँछ र पासवर्ड मागेर त्यो भएको चिजलाई चाहिँ जस्टिफाई गरेर अनि बल्ल अपडेट गर्न मिल्छ। भनेपछि कसलाई के रोल दिने भनेको अथोराइजेसन हो। यो अथोराइजेसन पनि गर्न मिल्छ। कसलाई के अथोरिटी एक्सेस गर्ने भन्ने कुरा पनि एसक्युएलको थ्रु दिन मिल्छ है। यी चाहिँ कुन जस्तो अब डाटा टाइप्सहरू, अब डाटा टाइप्सहरू तिमीलाई धेरै भन्नै पर्ने, डाटा टाइप्स भने के थाहा छ तिमीहरूलाई? अब यहाँ क्यारेक्टरियन छ, म्याक्सिमम लेन्थ अफ क्यारेक्टरियन भन्दा बढी हामी के प्रयोग गर्छौँ, भ्यारक्यारियन प्रयोग गर्छौँ। यो भेरिएबल लेन्थ क्यारेक्टरहरू भ्यारक्यारियन भनेको, भ्यारक्यार 50 लेखेर 50वटासम्म जान्छ, तर 10वटा मात्रै इलिमेन्ट भएको क्यारेक्टर आयो भने चाहिँ त्यसले म्याक्सिमम साइज 10 मात्रै लिन्छ, त्योभन्दा बढी लिँदैन है। इन्टिजर छ, स्मल इन्ट छ, न्युमेरिक छ, पिडी भनेको डेसिमल पोइन्ट पछाडि कति लेख्ने, डी भनेको डेसिमल पछाडिको डिजिट कतिवटा, पी भनेको टोटल डिजिट प्रेजेन्ट यो हो। अब रियल डबल होइन तिमीले सबै लेख्न सक्छौ, फ्लोट युज गर्न सक्छौ, ठिक छ। एटलिस्ट n डिजिट, प्रिसिजनको कतिवटा फ्लोटिङ पोइन्ट नम्बर प्रिसिजन अफ एटलिस्ट n डिजिट, कति डिजिटको, डिफल्ट चाहिँ फ्लोटमा 6 डिजिटको हुन्छ। अब कति डिजिटको राख्ने तिमीले त्यो डिस्पेसिफाई गर्न सक्छौ। भनेपछि यसरी तिमीले डिफ्रेन्ट डाटा, बेसिक डाटा टाइप है, यिनै सबै हुन् भन्ने होइन, दे आर द फन्डामेन्टल डाटा टाइप्स। अब यो माथि बिल्टिन भएका धेरै चिज हेर्न सक्छौ तिमीले, इट्स डिपेन्ड्स अपन द सफ्टवेयर है, उनले कति गर्छ। अब सबभन्दा बढी हामीले जान्नुपर्ने कुरा चाहिँ इन्टिग्रिटी कन्स्टेन्ट है। अब यहाँ तिमीलाई क्वेसन सोधिरहेको हुन्छ, यो कुरा चाहिँ हेरेको चाहिँ नआयो। इन्टिग्रिटी कन्स्टेन्ट हेर त, इन्टिग्रिटी कन्स्टेन्ट भनेको चाहिँ इन्टिग्रिटी कन्स्टेन्ट एउटा सेट अफ रुल्स हो। योलाई हामी रुल्स भन्छौँ। रुल्सले के गर्न नदिने, के गर्न दिने भनेको कलेक्सन गरेर हुन्छ। यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको इन्टिग्रिटी कन्स्टेन्टको काम चाहिँ मेन के भन्छ, इट इन्स्योर द्याट एकुरेसी एन्ड कन्सिस्टेन्सी अफ द रिलेसनल डाटा। यो कुरा चाहिँ कसले गरिरहेको हुन्छ, डाटाबेस सफ्टवेयरले गरिरहेको हुन्छ। अब यो कतिखेर यसले इन्स्योर गर्नुपर्ने छ, इन्सर्ट गरेको बेलामा, अपडेट गरेको बेलामा, डिलिट गरेको बेलामा चाहिँ यो इन्टिग्रिटी कन्स्टेन्ट भाइलेट भएको छ कि छैन त्यो कुरा विचार गर्नु परेको हुन्छ। भनेपछि यसको लागि चाहिँ हामीलाई के गर्छौँ, मेन काम भने इन्टिग्रिटी कन्स्टेन्ट भनेको चाहिँ यसले के गर्छ, एउटा सेक्युरिटी गार्ड जस्तो काइन्ड अफ गार्ड, जसले चाहिँ डाटाबेसलाई एक्सिडेन्टल ड्यामेज हुनबाट के गर्छ, प्रोटेक्ट गर्छ है। नर्मली हामीसँग इन्टिग्रिटी कन्स्टेन्टहरू 4 प्रकारको हुन्छ। कुनै बोले 6 टाइप्सहरू लेखेको हुन्छ अर्कै तरिकाले। 4 टाइप्स अफ इन्टिग्रिटी कन्स्टेन्ट हुन्छ हामीले, डोमेन इन्टिग्रिटी कन्स्टेन्ट, इन्टिटी इन्टिग्रिटी कन्स्टेन्ट, रिफरेन्सल इन्टिग्रिटी कन्स्टेन्ट र की कन्स्टेन्ट भनेर भन्छौँ है। अब यो 4 टाइपलाई हेरौँ हामी पहिला। 4 टाइपलाई चाहिँ पहिला फर्स्टमा डोमेन इन्टिग्रिटी कन्स्टेन्ट। अब डोमेन भनेको कुनै पनि एट्रिब्युट्सको के हुन्छ, एट्रिब्युट्स डिफाइन गरेर तिमीले त्यसको के गर्छौ, डोमेन गर्छौ। जस्तै तिमीले स्यालेरी गयो होइन, स्यालेरी गयो, स्यालेरीमा चाहिँ
अब यस्तो यदि करेन्सी भनेर डाटा टाइप अहिले करेन्सी भन्ने पनि आएको छ डाटा टाइप हैन क्युआर करेन्सी भनेर करेन्सीमा नि हामीले के गर्छ यसको करेन्सीमा टाइप डिफाइन गर्नुपर्छ यो डलर हो कि पाउन्ड स्टर्लिङ कि युरो हो कि के हो भनेपछि त्यो डोमेन स्पेसिफाई गर्नु पर्यो तिमीले करेन्सी भएर मात्रै लेखेर भएन यो स्यालेरीको टाइप के हो थाहा पाउनु पर्यो यसको मिनिङ चाहिँ के हो यसलाई हामी नर्मली डोमेन भनेको चाहिँ नर्मली सर्ट भाषामा के बुझ्छौँ भन्दाखेरि डोमेन भनेको जहिले पनि सेट अफ पर्मिटेड भ्यालुज फर द एट्रिब्युट्स हैन जस्तै तिमीले एज भनेर गर्यौ एज भन्ने बित्तिकै हामी के गर्छौँ इन्टिजर भनेर डिफाइन गरेछ भनेपछि अब यो इन्टिजर भनेर एज डिफाइन गरेछ भने तिमीले एज भन्ने यो कोलमभित्र या डाटा इनपुट के दिनुपर्छ 18 भनेर लेख्न पाएनौ के चाहियो तिमीहरूलाई यस्तो लेख्न पाइएन हैन हामीले के दिनु पर्यो इन्टिजरै इनपुट दिनु पर्यो हो भनेपछि तिमीले जस्तै अब स्यालेरीमा हामीले करेन्सी भनेर लेख्न यदि डलर छ भने इनपुट के दिनु पर्यो डलरको टाइपमा दिनु पर्यो डलर भनेपछि अहिले त डिजिट त आफै डलर र एनपिआर हुँदैन तर यो स्यालेरीको रेन्ज चाहिँ के हुन्छ डलरमा हो कि तपाईँले $50,000 स्यालेरी पर मन्थ भन्यो भने अलमोस्ट इम्पोसिबल हैन जेनरल अफिसमा हो तर यो चाहिँ के छ $50,000 ₹50,000 चाहिँ स्यालेरी के हुन्छ नेप्लिज अफिसमा हुन्छ भनेपछि रेन्ज थाहा हुन्छ भनेपछि नर्मली यसरी के बुझ्नुपर्छ जस्तै तिमीले चाहिँ अब डोमेनले चाहिँ के गर्छ यो इन्टिग्रिटी कन्स्टेन्ट किन चाहियो भन्दाखेरि कहिलेकाहीँ तिमीले यसो अनलाइन फर्म गर्दाखेरि चाहिँ तिमीले मोबाइल नम्बर मागेकोलाई यदि एड्रेस लेखिदियो भने दे आर नट द पर्मिटेड भ्यालुज भन्ने हिरो दिन्छ भनेपछि मोबाइल नम्बरको डिजिट के हुनु 10 वटा हुनु पर्यो 10 वटा डिजिट हुनु पर्यो हो त्यहाँ तिमीले 9 वटा मात्रै डिजिट अनि इनभ्यालिड नम्बर भनिदिन्छ भनेपछि त्यो डोमेनमा के छ 10 वटा नम्बर न्युमेरिक डाटा 10 वटा चाहिन्छ भन्ने फिक्स छ त्यहाँ हैन वाट एभर द भ्यालुज भनेपछि अब त्यो न्युमेरिक डाटामा तिमीले के गर्छ चाहिँ कुनै पनि टेक्स्ट लेख्न पाउँदैनौ अथवा टेक्स्ट भन्ने ठाउँमा तिमीले के गर्न पाउँदैनौ न्युमेरिक डाटा लेख्न पाउँदैनौ भनेपछि त्यो चाहिँ के भन्दा डोमेन हो तिमीले एउटा अलरेडी तिमीले के डिफाइन गरेका छौ अब डे भन्ने ठाउँमा तिमीले हेर त डे डिफाइन गरेछ भने डेट अफ बर्थको डे डिफाइन गरेछ भने यसको पर्मिटेड भ्यालु के छ सन्डे टु स्याटरडे अब यो अरू हुनै सक्दैन सन्डे टु स्याटरडे यो मध्ये कुनै एउटा लेख्नै पर्छ तिमीले योभन्दा बाहेक अरू लेख्नै पाएनौ किनभने डे हैन भनेपछि जुन भनेर छ भने जुन गरेछ भने अब यसको 1 टु जुनको लास्टमा कति 31 होला भनेपछि 32 स्पेसिफाई गर्न पाएनौ यो पर्मिटेज भ्यालु पहिले डिफाइन रेन्ज पनि डिफाइन हुन्छ यस्तोमा भनेपछि डोमेन भनेको चाहिँ कुनै पनि एट्रिब्युट्सको पर्मिटेड भ्यालुज हो जसमा डाटा टाइप डिफाइन हुन्छ डाटा टाइप अन्तर्गत चिज मात्रै तिमीले के गर्न दिन्छौ इनपुट दिन्छौ इन्टिजरलाई इन्टिजर दिनु पर्यो फ्लोटलाई फ्लोट दिनु पर्यो हैन टेक्स्टलाई टेक्स्ट दिनु पर्यो क्रस गर्न पाउँदैनौ कहिले हामीले डोमेनको मिनिङ चाहिँ पर्मिटेड भ्यालुज हो है ठीक छ यसरी हेर्नु पर्यो हो अर्को इन्टिटी इन्टिग्रिटी कन्स्टेन्ट भन्छ इन्टिटी इन्टिग्रिटी कन्स्टेन्ट भनेको चाहिँ तिमीले एउटा जस्तै सिम्पल एउटा स्टुडेन्ट भन्ने टेबल बनाएँ मैले हैन स्टुडेन्ट भन्ने टेबल बनाएँ भने यो एउटा इन्टिटी हो यो इन्टिटीमा नम्बर अफ रेकर्ड्सहरू हुन्छ यिनीहरूलाई के भयो इन्टिटी सेट भयो र त यसरी बनायो भने अब यहाँ भएको हरेक टुपल चाहिँ के हुनु पर्यो एकअर्कामा आइडेन्टिफाइड हुने एकअर्कासँग युनिकली आइडेन्टिफाइड हुनु पर्यो हैन यहाँ रोल नम्बर होला यहाँ नेम होला हैन यहाँ फर्स्ट नेम होला यहाँ लास्ट नेम होला यहाँ एज होला हैन यहाँ जेन्डर होला ल यसरी मैले लेखेँ भनेपछि यहाँ रोल नम्बर मैले के गरेँ रोल नम्बर 1 फर्स्ट नेम दिस वान एज यति जेन्डर यति भनेपछि अब यसले के गर्छ भन्दाखेरि इन्टिटी इन्टिग्रिटी कन्स्टेन्टले के गर्छ भन्दाखेरि चाहिँ यहाँ भएका जति पनि रो छन् यी रोहरू एकअर्कामा के हुनु पर्यो युनिकली आइडेन्टिफाइबल हुनु पर्यो भन्ने कुरा आउँछ तर यो चाहिँ अनि त्यसको लागि चाहिँ जहिले पनि हामी टेबलमा के डिफाइन गर्छौँ प्राइमरी की डिफाइन गर्छौँ अब यति 5 वटा मध्ये कुनै पनि एउटा अथवा 2टा 3टा जतिसुकै एट्रिब्युट्सलाई हामी के बनाउँछौँ प्राइमरी की बनाउन सक्छौँ प्राइमरी की भनेको के हो कसरी काम गर्छ भन्ने कुरा हामीले च्याप्टर 2 मा पढाएको छ है अब त्यो लेक्चर भिडियो हेरे पनि हुन्छ त घर लेक्चर गरे पनि हुन्छ भनेपछि अब प्राइमरी के हुन्छ युनिक हुन्छ
प्राइमरी की के हुनुपर्छ युनिक हुन्छ एउटाको प्राइमरी की अर्कोको सँग मिल्दैन प्राइमरी के हुँदैन नल हुँदैन कहिले पनि प्राइमरी की के हुँदैन नल हुँदैन हो नल भ्यालु हुँदैन जसको कारणले के गर्छ हरेक इन्डिभिजुअल्स रो रेकर्ड्स अथवा टुपल्स रो वाइज टुपल भनेको रो एकअर्कामा हामी के गर्छौँ युनिकली आइडेन्टिफाइएबल बनाउन सक्छौँ हो अब प्राइमरी की बाहेक अरू भ्यालु चाहिँ नल पनि हुनसक्छ नट नल डिपेन्ड्स अपन यो डिजाइन तिम्रो डिजाइन अनुसार चाहिँ के गर्छ जस्तै मानु तिमीलाई मोबाइल नम्बर चाहिँ एटेनी कस चाहिएको छ होइन एड्रेस नभए पनि हुन्छ भनेपछि तिमीले मोबाइल नम्बरलाई नट नल हालेपछि कुनै पनि मान्छेले मोबाइल नम्बर इन्सर्ट गरेन भने फर्म भर्दा उसको फर्म एक्सेप्ट हुँदैन इट्स अप टु यु होइन राख्ने कि नराख्ने भन्ने कुरा ठिक हो तर यो चाहिँ हेर त यसले चाहिँ के गर्नु पर्यो भने यो प्राइमरी की चाहिँ हामीले डाटालाई इन्सर्ट गर्दा पनि नयाँ डाटा इन्सर्ट गर्दा पनि अलरेडी एक्जिस्टिङ भएको डाटालाई बिगार्नु भएन अपडेट गर्दा अथवा डिलिट गर्दाखेरि पनि यो इन्टिग्रिटी कन्स्टेन्टको रुल चाहिँ भाइलेट गर्नु भएन प्राइमरी की युनिक चाहियो नल हुनु भएन एक्जिस्टिङ छ भने त्यही कुरा प्रयोग गर्न पाउँदैन तिमीले त्यसले के गर्छ तिम्रो सिस्टमले इरर थ्रो गरिहाल्छ यसलाई हामी इन्टिग्रिटी कन्स्टेन्ट भन्छौँ है त्यसपछि रिफरेन्सल इन्टिग्रिटी कन्स्टेन्ट अघि अपिलले सोधेको क्वेसनको एन्सर पनि यही हुन्छ यसलाई यतातिर जाउँ सिधै बुझाउन सजिलो हुन्छ ल रिफरेन्सल इन्टिग्रिटी भनेको दुईवटा टेबलको बिचको कुरा एउटा टेबल 1 भन्ने हुन्छ होइन मैले पहिला स्केचिङ भाषामा बुझौँ टेबल 1 मा A1 भन्ने एट्रिब्युट चाहिँ प्राइमरी की हो हुँदै हुँदै यसका नम्बर अफ एट्रिब्युट्स AN सम्म छ अब टेबल T2 भन्ने छ T2 भन्ने टेबलमा चाहिँ B1 भन्ने टेबल के हो B1 भन्ने एट्रिब्युट्स प्राइमरी की हो है यो P1 चाहिँ A1 चाहिँ के हो प्राइमरी की हो हैन अब यो T1 र T2 को चाहिँ केही रिलेसनशिप छ भनेपछि यसको 1 to 1 हुँदा T1 र T2 को पार्टिसिपेसन जब यो प्राइमरी की लगेर कुन कीलाई प्राइमरी की बनाउने कुन कीलाई फरेन की बनाउने भन्ने कुरा च्याप्टर 2 मा हामीले म्यापिङ टु ER डायग्राम टु रिलेसन भनेर पढिसक्यौँ है यस्तो T1 T2 छ भने T2 को पार्टिसिपेसन T1 मा टोटल हो भने टोटल भने यसरी लेख्न सक्छौँ भनेपछि हामीले के गर्न सक्छौँ अब के गर्नुपर्ने हुन्छ यो T1 को प्राइमरी कीलाई चाहिँ हामी फरेन की बनाएर कहाँ लान्छौँ T2 मा लान्छौँ भनेपछि अब यहाँ के आयो A1 आयो हेर है यहाँ A1 आयो बाँकी के छन् यहाँ डट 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 BN सम्म छन् BN सम्म छन् हेर भनेपछि यो A1 चाहिँ के हो अब हेर A1 चाहिँ यहाँबाट आएको यो A1 कसलाई रिफरेन्स गर्छ T1 लाई यो चाहिँ के हो फरेन की हो हैन यो B1 चाहिँ के हो यसको प्राइमरी की हो B1 चाहिँ के हो प्राइमरी की हो T2 प्राइमरी की हो T2 ठीक छ भनेपछि रिफरेन्शियल इन्टिग्रिटी भनेको चाहिँ फरेन की को थ्रु म्यानेज गर्ने एउटा मेकानिजम हो बुझ्यौ हैन रिफरेन्शियल इन्टिग्रिटी भनेको के हो भनेर है फरेन की भनेको के हो र प्राइमरी की भनेको के हो अब यसमा इन्टिग्रिटी कन्स्टेन्ट कसरी गर्ने भन्दा जस्तै मानौँ सिम्पल अब यही एक्जाम्पल दिउँ यो रिलेसन भने सिपमा हेर त यो टेबल 1 हो यो टेबल 2 हो यो टेबल 1 मा के छ डिपार्टमेन्ट नम्बर चाहिँ के छ प्राइमरी की छ हो यो डिपार्टमेन्ट नम्बर यो टेबल 2 मा के भएर गएको छ फरेन की भएर गएको छ हैन फरेन की भएर गएको छ अब यहाँ हेर त 11 यो डिपार्टमेन्ट नम्बर जम्मा तीनटा मात्रै डिपार्टमेन्ट रहेछन् 11 24 13 11 24 13 यो 18 हेर त यहाँ यो 18 यहाँ छ कि छैन हेर है छैन भनेपछि यो रो तिमीले यहाँ इन्सर्ट गर्नै पाउँदैनौ यो रो इन्सर्ट गर्न पाउँदैनौ किनभने यो 18 भन्ने फरेन की चाहिँ यो प्राइमरी की को लिस्टमा छैन ठीक छ यसले इट इज नट डिफाइन्ड एज द प्राइमरी की इन द टेबल 2 यो भनेको के हो इन्सर्सन भाइलेसन भइसक्यो यहाँ अब यो डाटा तिमीले इन्सर्ट गर्न खोज्यौ भने डाटाबेसले इन्सर्ट गर्न दिँदैन किन दिँदैन भन्दाखेरि तिमीलाई रिफरेन्स इन्टिग्रिटी प्रब्लम भन्छ के प्रब्लम भयो भन्दाखेरि यो 18 चाहिँ प्राइमरी की होइन कुन टेबलको टेबल 2 को यदि यहाँको प्राइमरी की होइन भने यहाँ आएर इन्सर्ट हुन सक्दैन ठीक छ भनेपछि यसरी यो हुन सक्दैन नट अलाउड एज DN 18 इज द नट डिफाइन्ड एज द प्राइमरी की अफ टेबल 2 एन्ड इन टेबल 1 डिपार्टमेन्ट इज द फरेन की एन्ड डिफाइन्ड
कुरो बुझ्यो यस्तो चिजलाई हामी के गर्न सक्दैनौँ फरेन कीको यो चाहिँ के हो इन्सर्सन भाइलेसन हो अब सिम्पल कुरो अब अस्ति मानौँ अहिले मैले अलिक के सम्झेँ भन्दाखेरि के गरिदियो जस्तै यो अहिले मैले 13 बनाएँ ल हेर है 13 बनाएँ भनेपछि यो 13 त यहाँ हुनसक्छ हेर त अब यसलाई मैले के बनाएँ के भइरहेछ हेर त यहाँ 13 भइरहेछ यो 13 लेख्यो भने हुनसक्छ यो प्राइमरी कि त यो रिपिट त हुनसक्छ नि होइन प्राइमरी कि त जति पनि रिपिट हुनसक्छ केही समस्या छैन तर रिपिट नहुने यसको प्राइमरी के इएमपी नेम यो चाहिँ नेम इएमपी आइडी होइन इम्प्लोइको नेम कुनै पनि जेस यो चाहिँ के रिपिट हुनु भएन भनेपछि यसरी हामी के गर्छौँ रिफरेन्सियल इन्टिग्रिटी मेन्टेन गर्छौँ है अपडेट गर्ने बेलामा पनि यहाँभन्दा बाहिर भएका चिजलाई तिमीले के गर्न सक्दैनौ अपडेट गर्न सक्दैनौ अनि अर्को कुरो यहीँ बुझाइहालेँ है मैले जस्तै सिम्पल हेर सिम्पल मैले यो 13 लाई यहाँ डिलिट गरेँ जस्तै मानौँ यो 13 लाई डिलिट गर्ने यो रिफरेन्सियल इन्टिग्रेटर डिलिट गर्ने भने ध्यान दिएर सुन्यो है यो डिलिट गरे डिलिट क्यास्केडिङ भन्छ हामीले रिफरेन्सियल इन्टिग्रिटी अन क्यास्केड भनेर आउँछ डिलिट क्यास्केड भन्ने हुन्छ डिलिट क्यास्केड भनेको चाहिँ के भन्दाखेरि डिलिट क्यास्केड अन भनेको जस्तै यो 13 नोइडा भने चाहिँ हामीलाई नचाहिने भयो यहाँ नचाहिने भनेपछि यो इन्टिग्रिटी मैले यो 13 भन्ने चिज चाहिँ यो टेबल 2 बाट डिफाइन हटाएँ भने यस यो 13 फरेन की भएर यो डिपार्टमेन्ट नम्बर फरेन की भएर कहाँ गएको छ टेबल 1 मा गएको छ भनेपछि 13 भन्ने रेकर्ड यो छैन यो पनि सँगसँगै डिलिट हुन्छ यदि तिमीले यसलाई डिलिट गर्यो भने डिलिट क्यास्केडिङ गरेछ भने यो पनि सँगै डिलिट हुनुपर्छ यसलाई डिलिट हुन्छ अटोमेटिक डिलिट हुन्छ यसलाई चाहिँ रिफरेन्सियल इन्टिग्रिटी क्यास्केडिङ भन्छ है टेबल 1 जसमा प्राइमरी की अपडेट डिलिट गरेछ भने यहाँ फरेन कीको यो पनि डिलिट हुन्छ अब अर्को एक्जाम्पल सिम्पल जस्तै यो 11 लाई चाहिँ डिपार्टमेन्ट 11 त्यो मिस्टेकले भएको रहेछ यसलाई मैले 25 बनाउनु पर्यो भने यो 11 अटोमेटिक के भन्छ 25 भन्छ यसलाई अपडेट क्यास्केडिङ भन्छ यसलाई के भन्छ अपडेट क्यास्केडिङ किनभने अपडेट पनि के गर्नुपर्छ क्यास्केड गर्नुपर्छ ठीक छ अपडेट क्यास्केड हेर है हो अघि इन्सर्टको कुरा पनि गरिसकेँ डिलिटको कुरा पनि गरिसकेँ अपडेटको कुरा गरिसकेँ यो चाहिँ रिफरेन्सियल इन्टिग्रिटी हुने कुरा है कुरो बुझेन केटा भन है ठिक छ बुझिरहेको छौ 30 जना मात्रै आइरहेछ नि उताबाट आएछ नि कहाँ गएछ बुझिरहेको छ सर ल नआउनेको लागि रेकर्डिङ अर्को दिनदेखि म गर्दिनँ अब एटेन्डेन्स यस्तै सर हरेक क्लासमा यस्तै हुन्छ सर अरू बेला 40-45 हुन्थ्यो त कहाँ गयो अरू खै सर आजले यस्तै हुन्छ सर कोही कोहीलाई कोभिड नै लाग्छ अनि तर अर्को की कन्स्टेन्ट भन्ने हेर की कन्स्टेन्ट भनेको चाहिँ कुनै पनि की हेर की चार्दा की भन्ने बित्तिकै के गर्नु पर्यो अघि भने कुनै पनि एन्टिटी सेटमा चाहिँ आइडेन्टिफाई गर्ने के एमङ द एन्टिटी सेट युनिकली आइडेन्टिफाई गर्नको लागि कलेक्सन अफ कीलाई के गर्छौँ हामी प्राइमरी की बनाउँछौँ त्यो प्राइमरी की बनाउने मेकानिजम चाहिँ के हो की कन्स्टेन्ट हो राइट किनभने एउटा टेबलमा के हुन्छ टेबलमा मैले भने टेबलमा के हुन्छ A1 हुँदै कतिवटा हुन्छ AN वटा एट्रिब्युट्स हुन्छ भनेपछि अब मैले A4 र A5 लाई चाहिँ के बनाइदिएँ प्राइमरी की बनाइदिएँ भने अब यो प्राइमरी की भएपछि के हुन्छ A4 र A5 को कम्बिनेसन जहिले पनि के हुन्छ कम्बिनेसन अफ A4 र A5 जहिले के हुन्छ युनिक हुन्छ एक्ज्याक्टली आइडेन्टिकल कुनै पनि हुँदैन अनि अर्को के हुन्छ अब A4 र A5 कन्डिसन के हुन्छ नट नल हुन्छ भनेपछि यो इन्स्योर गर्ने मेकानिक इन्टिग्रिटीलाई हामी के भन्छौँ की कन्स्टेन्ट नट नल अनि यसले प्राइमरी की बनाइसकेपछि मात्रै इन्टिटी इन्टिग्रिटी कन्स्टेन्ट अप्लाई हुने हो है यसले हामी प्राइमरी की बनाउँछौँ प्राइमरी की बनाइसकेपछि चाहिँ पहिला प्राइमरी की किन बनाउँछौँ युनिकली आइडेन्टिफाई गर्न प्राइमरी की किन्ने कम्बिनेसन हुनु पर्यो अब प्राइमरी की युनिक हुनुपर्छ र नट नल भन्ने कुरा चाहिँ कसले इन्स्योर गर्छ इन्टिग्रिटी कन्स्टेन्टले इन्स्योर गर्छ ठिक है यति चाडा चाहिँ के भयो इन्टिग्रिटी कन्स्टेन्ट सबै यो रिफरेन्सियल इन्टिग्रिटी कन्स्टेन्ट अघि मैले भने यहाँ डिलिट क्यास्केड अपडेट क्यास्केड मैले भनिसकेँ हैन तिमीले इन्सर्सन
डिलिटमा अपडेटमा सबै के गर्छौ क्यास्केडिङ गर्न सक्छौ है, गर्न मिल्छ। यो देखाइसके कसरी हुन्छ भन्ने कुरा। अब अनि अर्को त्यस पछाडि कन्स्टेन्ट आयो। टेबल क्रिएट गर्दाखेरि यु मे अप्लाई द नम्बर अफ कन्स्टेन्ट, त्यसलाई हामी कोलम लेभल कन्स्टेन्ट पनि भन्छौँ। ध्यान दिनु पर्यो है। त्यसलाई हामी के भन्छौँ? कोलम लेभल कन्स्टेन्ट। के भन्छौँ? कोलम लेभल कन्स्टेन्ट। यसले के गर्छौँ? यसले के गर्न सक्छ? कुनै पनि कोलमको डाटा टाइपहरूमा के गर्छौँ? हामीले कन्स्टेन्ट एप्लाई गर्न सक्छौँ। त्यही भएर हामीले के गर्छौँ? कोलम लेभल कन्स्टेन्ट गर्छौँ। यो कतिखेर? डाटा टाइप टेबल क्रिएट गरेपछि अथवा टेबल क्रिएट गरिसकेपछि अथवा आफ्टर क्रिएटिङ जे गरे पनि तिमीले के गर्न सक्छौ? कन्स्टेन्ट एप्लाई गर्न सक्छौ। त्यो लेभलको कन्स्टेन्ट केमा लगाउँछौ? कलममा। अघिका कन्स्टेन्ट केमा लगाएको थियो? टेबलमा, रिलेसनमा, इन्टिटीमा लगाएको थियो। अघिको टेबल हामीले योभन्दा अगाडिको इन्टिटी कन्स्टेन्ट केमा लगाएको थियो? इन्टिटीमा। हेर है, अहिलेको कन्स्टेन्ट केमा लगाइरहेछौँ? कोलममा। कोलमको डाटा टाइप्समा, कोलममा, वाट एभर जुनसुकै नाम हामीले गर्छौँ। यस्ता कन्स्टेन्टहरू चाहिँ कतिवटा छन्? 6 वटा छन् होइन। जस्तै एउटा कन्स्टेन्ट के हो? नट नल हो। नट नल भनेको जस्तै तिमीले अघि मैले भनेको फोन नम्बरलाई के गर्नु पर्यो? नल बनाउनु दिनु भएन भनेपछि हामीलाई फोन नम्बरमा हामी के लेख्छौँ? नट नल। कसरी यो नट नल डिफाइन गर्छौँ पछि हेरौँला है, क्वेरी गर्दा। पछि नट नल भनेपछि अब तिमीले कोही एकजनाले चाहिँ फोन नम्बर छैन भने उसले फर्म भर्न पाएन यदि नट नल लिएछ भने होइन। नट नल सँगसँगै हामीले युनिक भनेर राखिदिन सक्छौँ। अब अहिले पछि आउँछ त्यो। एउटा नट नल भनेको नल नहुने। अब अर्को युनिक छ। अब युनिक भन्ने बित्तिकै हेर त, तिमीले फोन नम्बरमा हामीले दुईवटा कन्स्टेन्ट अप्लाई गरिदिउँ मानौँ। हेर है, फोन नम्बर लेख्दा लामो हुन्छ, मैले मोबाइल लेखेँ। मोबाइल भन्ने चाहिँ हाम्रो के छ? एट्रिब्युट्स छ। मोबाइल भन्ने एट्रिब्युट्समा चाहिँ मैले के लगाएँ? कन्स्टेन्ट एउटा नट नल पनि लगाएँ। यो नल हुन सक्दैन होइन। अर्को कन्स्टेन्ट के लगाएँ? युनिक पनि लगाएँ। भनेपछि यो भनेपछि अब तिमीले कसैको अर्काको मोबाइल नम्बर पनि त्यहाँ यदि अलरेडी डाटामा युज भएको कुनै पनि अर्काको मोबाइल नम्बर तिमीले युज गर्न पाउने भएन फेरि। भनेपछि युनिक भनेको के हो? डुप्लिकेट भ्यालु अलाउज गर्दैन युनिकले। सबै डाटाहरू एकअर्कामा के हुनु पर्यो? युनिक हुनु पर्यो। नो टु कोलम्स कम्बिनेसन आर अलाउड, राइट। इक्वल कम्बिनेसन आर अलाउड हुनै सक्दैन। ठिक छ। वी क्यान इन्सर्ट वान रो विथ अ नल भ्यालुज एगेन्स्ट द युनिक की कन्स्टेन्ट कोलम। यदि युनिक की मात्रै भएको बेला हेर है, युनिक की मात्रै छ भने चाहिँ युनिक की मात्रै छ भने चाहिँ माइएसक्यूएलले चाहिँ के गर्छ? माइएसक्यूएलले यसको डाटामा चाहिँ नल इन्सर्ट गर्न दिन्छ। यदि कसैको मोबाइल नम्बर छैन अथवा मोबाइल नम्बर युनिक हुनुपर्छ भन्ने गरेको छ तर नट नल चाहिँ कुनै पनि अप्लाई गरेको छैन भने उसले नल अप्लाई गर्न दिन्छ। अनि अर्को हेर त, अब ओराकलहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एनी नम्बर अफ रोज विथ नल भ्यालुज एगेन्स्ट द युनिक की कन्स्टेन्ट कलम भन्छ। अब हेर त, युनिक अर्थात् एउटा कोलममा जस्तै मानौँ यो एउटा रो भयो र यसको मिनिङ बुझौँ। यो अर्को रो भयो, दुईवटा रो छ। यो अर्को रो भयो, तीनवटा रो छ होइन। अब मैले यहाँनिर चाहिँ के गरेँ? यो एउटा रो हो। यो चाहिँ हाम्रो के हो? मोबाइल भनेर लेखेँ मैले यहाँ। यो एट्रिब्युट के छ? मोबाइल छ। अब यता जे सिक्योस् हामीले अलिक छोडिदिउँ। भनेपछि तिमीले यहाँ नल लेख्यौ भने यहाँ पनि नलेख्न पाउँछौ, यहाँ पनि नलेख्न पाउँछौ। यो नल चाहिँ दे आर नट। हामीले के गर्नु पर्यो भने यो दुईवटा नल भनेको नल नल इक्वल हुन सक्दैन। नट टु नल भ्यालु आर नट इक्वल है। यो कहिले पनि इक्वल हुँदैन। नलको कुरा पछि पढ्छौ तिमीहरूले। दुईवटा नल भ्यालुलाई हामीले इक्वल मान्दैनौँ। नल भनेको केही पनि होइन, छैन त्यो, तर दे आर नट इक्वल। बुझ्यो? यो चाहिँ यदि ओराकलमा नम्बर अफ नलहरू युज गर्न सक्छौ ओराकलको केसमा चाहिँ। माइएसक्यूएल सर्भरको केसमा चाहिँ के गर्छौ? नल भ्यालु एगेन्स्ट द युनिक की कन्स्टेन्ट कोलम। एउटा नल भ्यालुलाई हामी के गर्न सक्छौँ? युनिक गर्न सक्छौँ। अब हाम्रो उसकोमा चाहिँ हेर्दै अहिले हेरौँला माइएसक्यूएलमा चाहिँ। हेरे, ठिक छ। यसरी हामीले युनिक की अप्लाई गर्न सक्छौँ। अर्को चेक कन्स्टेन्ट। अब चेक भनेको चाहिँ सर्टेन कन्डिसन। जस्तै हेरौँ, तिम्रो सर्टेन कन्डिसन ब्याङ्कहरू जस्तै ब्याङ्कमा खाता खोल्न गयो होइन, खाता खोल्न गयो, डिपोजिट चाहिँ के गर्नु पर्यो? डिपोजिट भन्ने चाहिँ चेक कन्स्टेन्ट चाहिँ ग्रेटर देन इक्वल टु 10,000 भन्दा बढी हुनु पर्यो भने चेक कन्स्टेन्ट लाग्यो होइन। यसो चेक कन्स्टेन्ट के लाउँदा 10,000 भन्दा बढी।
कुनै पनि एउटा भ्यालु कति हुन्छ भनेर हामीले भने यसरी डिपोजिट चाहिँ सुरुमा खाता खोल्न कति चाहियो 10,000 भन्दा बढी चाहियो अथवा 0 अथवा 100 कति ब्याङ्कले विभिन्न स्किम ल्याउँछ नि त्यसमा चेक कन्स्टेन्ट चेन्ज गरिरहेको हुन्छ त्यसले खाता खोल्न कुन खाताको लागि मिनिमम डिपोजिट कति भन्ने कुरा चेक कन्स्टेन्ट अप्लाई गर्न सक्छ ठीक छ प्राइमरी की भनेर तिमीहरूले बुझिसक्यो प्राइमरी की भने युनिकली आइडेन्टिफाई गर्नको लागि हो एउटा नट नल एउटा युनिक एउटा चेक अर्को प्राइमरी की अर्को फरेन की भन्ने हामीले पढिसक्यौँ हैन फरेन की भनेको चाहिँ प्राइमरी कीबाट हामीले डिफाइन गरेर हामीले के बनाइरहेको हुन्छौँ फरेन की बनाइरहेको हुन्छौँ यो पनि कोलम लेभलमा लगाउन सकिने हो तर यो सम्बन्ध चाहिँ कसको रिफरेन्सियल इन्टिग्रिटी भन्यो भने चाहिँ हामी के भन्छौँ यसलाई इन्टिटी कन्स्टेन्ट भनेको रूपमा लिन्छौँ है फरेन कीले के गर्छ कहिलेकाहीँ नल भ्यालु कसैले लिन पनि सक्छ कसैले नलिन पनि सक्छ है यो चाहिँ तिमीले के कुरालाई कन्स्टेन्ट इम्पोज गरेका छौ त्यसमा भर पर्छ अब अर्को डिफल्ट हैन अब डिफल्ट भनेको चाहिँ तिमीलाई मानौ एड्रेस जस्तै काठमाडौँको ब्रान्चहरूले चाहिँ काठमाडौँमा खाता खोल्नु पर्यो भने कसैले पनि एड्रेस लेखेन भने काठमाडौँ डिफल्ट एड्रेस के राख्देला काठमाडौँ भनेर राख्देला डिफल्ट चाहिँ के हो एड्रेस केटिएम डिफल्ट एड्रेस कसैले केही कुरा कुनै कोलमहरू चाहिँ मानौँ कुनै कोलममा चाहिँ मान्छेले आफ्नो कुरा भर्ने कुरा भर्यो भने भर्यो यदि भरेन भने चाहिँ के हुन्छ डिफल्ट भ्यालु राखिदिनु पर्यो डिपोजिट चाहिँ कसैले डिपोजिट होइन कसले कति राख्न मन लाग्छ राख्ने यदि कसैले राखेन भने ब्याङ्कले आफै 100 रुपियाँ डिपोजिट गरिदिन्छ डिफल्ट डिपोजिट चाहिँ कति हो 100 रुपियाँ यस्तो खालको कन्स्टेन्ट मेन्टेन गर्न हामीलाई के चाहिन्छ डिफल्ट कन्स्टेन्ट भनेपछि हामीले कतिवटा कन्स्टेन्ट अप्लाई गर्न सक्छौँ 6 वटा कुरो बुझ्यो एउटा नट नल युनिक प्राइमरी की चेक फरेन की र डिफल्ट है यदि 6 वटा कन्स्टेन्ट हामीले एप्लाई गर्न सक्छौँ ठीक छ कुरो बुझ्यो केटा यहाँसम्म बुझिरहेछ ल अब 28 30 बाट 28 तिर झरिरहेछन् फटाहरू कहाँ गइरहेछन् कोही ल हेर अब यस पछाडि भनेको अब पढेका कुराहरू चाहिँ म तिमीहरूलाई क्लियर गर्दै देखाउँछु है अहिले तिमीहरूले ल्याब जस्तो यो ल्याब पनि हो अब पछि तिमीहरूलाई म क्वेसन ल्याब ट्याक्समा क्वेसन पठाउँछु तिम्रो आफूले सल्भ गर्ने म मेरो तरिकाले तिमीलाई के गर्छु यहाँ माई स्कुलमा गरेर देखाउँछु है ठीक छ तिमीले माई स्कुल क्लाइन्ट खोल्न सक्छौ अब माई स्कुल इन्स्टल गर्यो गरेन तिमीलाई गर्नु भनेको थियो मैले हो अब पासवर्ड माग्छ आफ्नो आफ्नो पासवर्ड हो माई स्कुल खुल्यो अब तिमीले माई स्कुलले चाहिँ अब माई स्कुलको डिफल्ट डाटाबेस हुन्छ सो मस्ट बी टर्मिनेटेड बाई सेमिकोलन है यसमा चाहिँ डाटाबेसेस गऱ्यो भने डाटाबेसका डिफल्ट डाटाबेस आउँछ कलेज इन्फर्मेसन होइन माई एसक्युएल अब पर्फर्मेन्स स्किमा स्केला सिस्टम वर्ल्ड भन्ने छ यसरी तिमीले के गर्न सक्छौ डाटाबेस यहाँ भएको डाटाबेस लिस्ट गर्न सक्छौ राइट ठीक छ अब मानौ यो चाहिँ यहाँ भएका डाटाबेसहरू चाहिँ यहाँ आएर त यही कुरा हो यहाँ भएको भन्दा डाटाबेस एउटा युनिभर्सिटी छ यहाँ कलेज छ यो कलेज मैले बनाएको डाटाबेस हो यसलाई मैले कुनै डाटाबेस तपाईँ यहाँ भएको डाटाबेसलाई मैले डिलिट गरिदिनु पऱ्यो ल हेर यहाँ हटाउनु पऱ्यो हटाउने कमान्डको चाहिँ ड्रप हो ड्रप डाटाबेस कलेज भनेर हालेँ हेर है डाटाबेसको नाम के छ कलेज ड्रप डाटाबेस कलेज मैले यहाँ गरेँ के हो आयो है अब फेरि सो डाटाबेस गर त अब कलेज छ छैन भनेपछि तिमीले के बुझ्नु पर्यो हेर है सो डाटाबेसलाई देखाउँछ यहाँ भएका र ड्रप डाटाबेस भन्नेले के गर्छ डाटाबेस ड्रप गर्न मेथड गर्छ र डाटाबेस ड्रप गर्छ अब हामी डाटाबेस क्रिएट गरौँ हो अनि त्यस पछाडि काम गर्दैछौँ आजको लेक्चरको काम गरौँ है हाम्रो 11:30 1 बजेसम्म होइन अब मैले के गरेँ भन्दाखेरि डाटाबेस युनिभर्सिटी गऱ्यो भने चाहिँ कलेज गऱ्यो भने चाहिँ केही फरक परेन कलेज भनेर डिफाइन गरेर यो क्यापिटल लेखे पनि स्मल रूपमै आइसक्छ हेर हो कलेज भन्ने आयो मैले कलेज भनेर क्यापिटल लेखेँ तर सबै अटोमेटिक के आउँछ स्मल लेटरमै आउँछ कलेज भन्ने डाटाबेस डिफाइन गर्यो
अब यो डाटाबेसमा भएका चाहिँ अब यो डाटाबेस अहिले चाहिँ हामी बाहिर छौँ। अब मलाई यहाँमध्ये कुनै पनि डाटाबेसभित्र छिर्नु पर्यो। जस्तै म यहाँ वर्ल्ड भन्ने डाटाबेस छिर्नु पर्यो भने मैले के लेख्नुपर्छ, युज WORLD वर्ल्ड भनेर लेख्नु पर्यो होइन। यो गऱ्यो भने हेर त डाटाबेस चेन्ज भनेर आयो हो। अब मलाई यहाँ सो हेर त यस टेबल्स हुनुपर्छ, सो टेबल्स मान्छे हेर त। अब यो वर्ल्ड भन्ने डाटाबेसभित्र के छ, टेबलहरू के छ, सिटी, कन्ट्री र कन्ट्री ल्याङ्ग्वेज भन्ने छ। ठिक छ, यति टेबलहरू छ हो। अब अहिले त त्यो यो हामीले डिफल्ट डाटाबेस तिमीले यहीँबाट पनि चलाउन सक्छौ। ठिक छ। अनि अर्को हेर, अब हामीलाई डाटाबेस हामी युज गरेर अब हामी डाटाबेस त्यहाँ जानु छैन, हामीलाई युज गरेर के गर्नु पर्यो, कलेज भन्ने जानु पर्यो। कलेज भने म केमा गएँ, कलेज भन्नेमा गएँ। सो टेबल्स गर त, सो टेबल्स गर त। छ त हामीसँग टेबल्स छैन, टेबल क्रिएटै गरेको छैन पहिला हामीहरूले। टेबल क्रिएट गरेको छैन है। ठिक छ, देखिरहेको छ केटा, भन है मलाई। देखिरहेछ सर। यहाँ स्क्रिन साइज चाहिँ यसो गर, क्यारेक्टर साइज ल अलि ठुलो आयो नि होइन यतिका होइन। अब हामीले टेबल, अब चाहिँ टेबल के छ हेर त, इम्टी टेबल छ, यहाँ केही छैन। अब टेबल गर्नु पर्यो है, यहाँ स्लाइडमा हेर्दैछौ। अब टेबल चाहिँ क्रिएट गर्ने हामीसँग के छ, सिन्ट्याक्स छ, क्रिएट टेबल, टेबल नेम, अनि प्यारेन्थेसिस ओपन, एट्रिब्युट नेम, एट्रिब्युट डोमेन, कमा गर्दै गर्दै कतिवटा एट्रिब्युट चाहिन्छ यहाँबाट गर्ने। अनि हामीले कन्स्टेन्टहरू एड गर्न सक्छौँ, के कन्स्टेन्ट छ, n नम्बर अफ कन्स्टेन्ट एड गर्न सक्छौँ। लास्टमा प्यारेन्थेसिस क्लोज अनि टर्मिनेट बाई सेमिकोलन। स्ट्यान्डर्ड सिन्ट्याक्स हो टु क्रिएट द टेबल हो। ठिक छ, यो भनेपछि हामीले यस्तै कुरा अप्नाउनु पर्यो। भने जस्तै अब मैले हेर त, क्रिएट टेबल डिपार्टमेन्ट, कलेजभित्र के छ, डिपार्टमेन्ट नेम, बिल्डिङ, बजेट, र हामी प्राइमेरी केलाई बनाउने, डिपार्टमेन्टलाई बनाउने। ल यो टेबल हामीले के गर्यो, क्रिएट गर्नु पर्यो है। अब मैले यसलाई टाइप गर्ने हुँदा नि मलाई यहाँ कपी पेस्ट गर्न मिल्छ हो। कहिलेकाहीँ फेरि लिन के हुन्छ, के भयो, अटोमेटिक लिनुपर्ने कपी भएन क्या। यो मैले स्लाइड बनाउँदा लेख्दै त गर्दै त्यहाँ गरेको थिएँ होइन। ल हेर त आयो, क्रिएट टेबल डिपार्टमेन्ट, हेर है यहाँ क्रिएट टेबल डिपार्टमेन्ट, प्यारेन्थेसिस ओपन भयो यी। ठिक छ, प्यारेन्थेसिस ओपन, डिपार्टमेन्ट नेम भ्यारकार 20, बिल्डिङ भ्यारकार 15, बजेट न्युमेरिक 12.2, र प्राइमरी की हामीले केलाई बनायौँ, अब हामीले एउटा कन्स्टेन्ट लगायौँ, कोलम लेभल कन्स्टेन्ट, प्राइमरी की केलाई बनायौँ, डिपार्टमेन्ट नेमलाई बनायौँ, प्यारेन्थेसिस क्लोज सेमिकोलन। ठिक छ, यहाँसम्म कुरो बुझ्यौ नि होइन हो। यसलाई इन्सर्ट गरेँ मैले। अब अहिलेको जस्तो सो टेबल्स गर त, ल सो टेबल्स गर। अब के देखायो, डिपार्टमेन्ट भनेर देखाएन, देखा खै देखाएको छैन केटा, बुझिरहेको छैन भन है मलाई। ठिक छ, आयो। अब एकछिन अर्को एकछिन गर्नुले, अहिले एकछिनमा देखाउला। त्यस्तो चाहिँ हेरेर तिमीले अरू यहाँ के को छ त्यसको हेरौँ। चेकवाला चाहिँ सेक्सन छ, ठिक छ, सेक्सनवालै लगाउँ, कन्स्टेन्ट देखिन्न फेरि त्यहाँ। चेक कन्स्टेन्ट त्यही लगाउँला, केही फरक परेन। तिमीहरूले यो चाहिँ पछि आफूले घरमा गर्न सक्छौ जस्तै यहाँ हेर। अब यहाँ हेर, यहाँ क्रिएट टेबल सेक्सन भन्ने गरेको छ होइन, सेक्सन भन्ने छ, सबै ठिक छ। यहाँ यो गर्नु तिमीलाई केही समस्या छैन, यो पनि ठिक छ। अब प्राइमरी की थाहा छ, तर चेक चाहिँ हेरेर के मलाई सेमिस्टरमा लगाएको छ होइन, सेमिस्टर यसमा लगाएको छ, यो सेमिस्टरमा हो। सेमिस्टर चाहिँ के हुनु पऱ्यो, कि फल हुनु पऱ्यो, कि विन्टर हुनु पऱ्यो, कि स्प्रिङ हुनु पऱ्यो, समर हुनु पऱ्यो।
यो चारवटा अरू सेमिस्टरको टाइप हुँदैन। फल विन्टर स्प्रिङ समर भन्ने हुन्छ, कुरो बुझ्यो? भनेपछि सेमेस्टर मस्ट बी वान अफ द फल विन्टर स्प्रिङ अर समर, यो मध्ये कुनै मध्ये एउटा हुनु पर्यो। चेक कन्स्टेन्ट हामीले केमा लगायौँ? सेमेस्टरमा लगायौँ। है यो चाहिँ अहिले तिमीलाई सिधै टेबल क्रिएट गर्ने बेलामै यो कुरा गर्न पनि सक्छौ, तर टेबल क्रिएट गर्ने बेलामा यो प्राय यो चिजलाई हटाएर पछि एड गर्न पनि मिल्छ। अहिले हामी अब यो सँगै क्रिएट नगर्नु, पछि एड गर्ने अहिले इक्जाम्पल हेरौँला है। जस्तै यहाँ पनि हेर त, यसरी नै तिमीले मैले अब यहाँ ध्यान दिएर है, यसलाई मैले के लगेँ? चेक कन्स्टेन्टलाई यहाँ लगेर लेखेको छु है, जसरी गरे पनि हुन्छ। चेक कन्स्टेन्टलाई यहाँ लगेर लेखे पनि भयो, ठिक छ? अथवा यसलाई यहीँ लेख्दै पनि रहेको है, सेमेस्टर चेक सेमेस्टर इन यति भनेर। अब इयर चाहिँ के छ? चेक इयर यति, इयर चाहिँ यतिभित्र हुनु पर्यो होइन? यसरी कन्स्टेन्ट यहीँ लाउनु पर्यो। अब प्राइमरी कि फरेन कि तिमीले यहीँ लाउन सक्छौ, ठिक छ? यसबाट फरेन कि दुईजनाको रहेछ, दुईवटा टेबलबाट एउटा कोर्स भन्ने बाट आएको रहेछ, अर्को केबाट आएको रहेछ? बिल्डिङबाट आएको, क्लासरुमबाट आएको रहेछ। फरेन कि जतिवटा टेबलबाट लिन सक्छौ है, यो एक्जाम्पल हो। यहाँ तिमीले सेक्सन यो तिमीले टाइप गर्दै अगाडि कुरा हो। इम्प्लोइले यसरी जतिवटा बनाउन सक्छौ हामीले। चेक कन्स्टेन्ट, अब चेक कन्स्टेन्टको नाम राख्न मिल्छ, अहिले पछि हेरौँला यो है, गर्न सक्छौँ हामीले, ठिक छ? अनि टेबल कोर्स पनि यसरी क्रिएट गर्छ, यो सबै अहिले गर्छौँ हामी, ठिक छ? अब गर्दै जाउँ हामी, अब एक एक गरी गर्दै जाउँ हेर है, ठिक छ? अब हेर्दै जाउँ यहाँ। अब पहिला हामीहरूले यहाँ हेर त, अब यहाँ पहिला सो कलम्स होला कि यो सिन्ट्याक्स चाहिँ कलम्स फ्रम। अब पहिला हामीलाई के छ थाहा पाउनु पऱ्यो। यहाँ अहिले यहाँ यसरी दिन्छ है, डिपार्टमेन्टका अब हामीले इन्सर्ट गरेको टेबल के हो? डिपार्टमेन्ट भन्ने हो। अब मैले के गरेँ? सो कोलम्स फ्रम डिपार्टमेन्ट भनेर गरेँ होइन? अब हेर त, तिनवटा एट्रिब्युट्स रहेछ नि, एउटा डिपार्टमेन्ट नेम, बिल्डिङ, बजेट, यसको डाटा टाइप भ्यारक्यार 15 डेसिमल टु 8.3। अब नल हेर त, यो नो भयो, यिनीहरू चाहिँ नल हुन सक्दो रहेछ यिनीहरूको इनपुट चाहिँ। अब यो किन भन्दा यो की के हो? प्राइमरी की हो, डिफल्ट भ्यालु केही पनि छैन होइन? अब एक्स्ट्रा केही चिज हामीले यहाँ राखेका छैनौँ भनेपछि यति चिज आयो। अब हामी के गर्नु भन्दाखेरि चाहिँ, ठिक छ, एउटा नयाँ एट्रिब्युट्स थपौँ यसमा। फर्स्ट हो, नयाँ एट्रिब्युट्स के थपौँ ल भन त? कुनै पनि एउटा नयाँ एट्रिब्युट्स थपौँ, के थपौँ यसमा? जस्तै अल्टर टेबल नेम भनेको डिपार्टमेन्ट एड डिपार्टमेन्ट नेम, बिल्डिङ, बजेट, अनि एउटा के थपौँ हामी? एउटा कोलम ल भन। लोकेसन एड्रेस त्यो लेख्यो भने भयो। बजेट, लोकेसन त नलेख्नु, लोकेसन लेख्नु ल तिमी, लोकेसनमा के फरक पर्यो? लोकेसन। अब यसको डाटा टाइप्स के हो? भ्यारक्यार। लोकेसन रहेछ त भ्यारक्यारै हुनु पर्यो। के छ? मैले 50वटा हुनुपर्छ भनेर लेखिदिनु, सेमिकोलन। ल हेर त, क्वेरी ओके। अब हामीलाई सो कोलम्स गऱ्यो, सो कोलम डिपार्टमेन्ट हेर्नु ल। अब लोकेसन भन्ने आयो कि आएन? यहीँ आयो कि आएन? हेर त, आयो सर। र क्वेरी हेर है मैले गरेको। हामीले सो कोलममा माथि के? अल्टर टेबल डिपार्टमेन्ट एड लोकेसन भन्ने र यसको डाटालाई 50 राखेर हामीले के गर्यौँ? नयाँ युज गर्यौँ, ठिक छ? यो चाहिँ एट्रिब्युट्स एड गर्न है। अब हेर्दै जाउँ एक्जाम्पल यहाँको। अब मानौँ अहिले हामीले चाहिँ के गर्नु? कुनै एट्रिब्युट्स एड गर्यो हो, अब ड्रप गर्नु पर्यो भनेपछि हामीले फेरि के गर्न सक्छौँ? फेरि यही कुरा, अल्टर टेबल डिपार्टमेन्ट। अब मलाई यही ड्रप गर्नु पर्यो। अब ड्रप कसरी गर्ने?
यहाँ हेर है अल्टर टेबल डिपार्टमेन्ट इज सेम। अब हामीले अहिले एउटा मात्रै टेबल चलाइरहेको छौँ भनेपछि हामी के लेख्छौँ ड्रप होइन कोलम के ड्रप गर्ने लोकेसनलाई ड्रप गर्ने लोकेसन हेर यहाँ। अब मैले के गरेँ अब अहिले अब तिमीलाई एक्जाम्पल नै देखाएको मैले के गरेँ एउटा लोकेसन भन्ने एट्रिब्युट्स एड गरेँ। अब मलाई अब अहिले एड गर्यो अब पछि चाहिँ के गर्यो क्रिएट टेबल बनाउँदा तिमीले टेबल त क्रिएट गरिहाल्यो तर के थाहा भयो पछि क्रिएट गरिसके भन्दाखेरि यो एट्रिब्युट्स त हामीलाई नचाहिने रहेछ वी निड टु डिलिट इट। त्यसको लागि सारा डाटाबेस डिलिट गरेको कुरो त भएन पार्टिकुलर एट्रिब्युट्स डिलिट गर्न सक्नु पर्यो भनेपछि ड्रप टेबल लोकेसन गरेँ मैले क्वेरीजको के भयो फेरि भनेपछि अब हेर्नु सो कोलम फ्रम डिपार्टमेन्ट आयो कि आएन अब लोकेसन छ हेर त ल छ यहाँ ड्रप कोलम लोकेसन गरेँ मैले अघि एड कोलम लोकेसनको डाटा टाइप गरेको थिएँ यो अगाडिको पार्ट सेम छ अल्टर टेबल डिपार्टमेन्ट भन्ने कुरा सेम छ यी अल्टर टेबल डिपार्टमेन्ट भन्ने कुरो यहाँ मैले के गरेँ ड्रप कोलम लोकेसन गरेँ भनेपछि यहाँ हेर त यहाँ लोकेसन भन्ने चिज थियो यी हाम्रो टेबलमा तर यहाँ के छ लोकेसन भन्ने चिज छैन छ त छ ड्रप भयो भएन भयो सर भयो है अब यसरी ड्रप गर्न सकिँदो रहेछ है केटा हेर्दै जाऊ है तिमीहरू हेर्दै जाऊ भागेका भागे छन् यो सिआर भिसिआर को थियो हाम्रो मेरो यो विद्यार्थी पुरै बस्नुपर्छ भने खबर गर है कारबाही हुन्छ नि नभए है यो भयो के छ हेरौँ गर्दै एन्सर गर्छौँ है टु चेन्ज द डाटा टाइप अफ द कोलम इन द टेबल मानौँ अब कहिलेकाहीँ चाहिँ डाटा टाइप मिस्टेक भयो अरे होइन मलाई यो बजेट चाहिँ डेसिमलमा चाहिएन इन्टिजरमा चाहियो एउटा इक्जाम्पल मात्रै होइन अथवा मान्नु तिमीले इन्टिजर लेखेको थियौ डेसिमलमा चाहियो फेरि रिब्याक गर्नुलाई के फरक परेन होइन अब मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ बजेटको यो डाटा टाइप चाहिँ के हो मिस्टेक भयो होइन डिपार्टमेन्ट नेम चाहिँ भ्यारक्यार भएछ इन्टिजर लेख्यो होइन डिपार्टमेन्ट नेम डिपार्टमेन्ट आइडी भन्ने थप्न पनि सक्छौँ अझै हामी यसले डिपार्टमेन्ट आइडी भनेर थप्न सक्छौँ एउटा होइन आइडीलाई हामीले के गर्छौँ इन्टिजर बनाउन सक्छौँ हो त्यसलाई थपिदिएर हेरौँ हामी यहाँ जस्तै एड टेबलमा गएर हो एड लोकेसन भनेर लेख्यौँ अब हामीले यहाँ के लेख्यौँ एड डिपार्टमेन्ट आइडी इन्टिजर भनेर लेख्थेँ मैले आइसक्यो सो कोलम टेबल डिपार्टमेन्ट आइडी आइसक्यो होइन प्राइमरी की चाहिँ डिपार्टमेन्ट नेम छ अहिले प्राइमरी की चाहिँ डिपार्टमेन्ट नेमबाट ड्रप गरेर हामी के ल्याउँ डिपार्टमेन्ट आइडीमा ल्याउँला है पालो आएपछि अलिकति छोडिराख्नु। अब मलाई के गर्नु छ ल हेर त यो बजेटको डाटा टाइप डिसिमल अहिले यहाँ के छ डेसिमल छ यसलाई मलाई के बनाउनु पर्यो इन्टिजर बनाउनु पर्यो। अब भनेपछि कहिलेकाहीँ हामीलाई डाटा टाइप पनि गलत गर्न एसाइन गर्न सक्छौँ भनेपछि हामीले त्यसलाई के गर्ने चेन्ज गर्ने हो डाटा टाइप चेन्ज गर्न के गर्ने ठिक छ। अब हेर अब फेरि के लेख्ने टेबल नेम भनेको डिपार्टमेन्ट हेर यहाँ मोडिफाई कलम नेम भनेको के छ कलम नेम भनेको के हो हाम्रो बजेट इन्टिजर सेमिकोलन र 0 चेन्ज भइसक्यो। सो कलम गरेर अल्टर सो कलम डिभाइड गरेर त यही ल हेर यहाँ पहिला डिपार्टमेन्ट के छ डेसिमल छ तर मैले यहाँ के गरेँ हेर त यसको डाटा टाइपलाई मोडिफाई गर्दै के लेखेँ यसलाई के बनाइदिएँ मलाई इन्टिजर बनाइदिएँ भनेपछि यहाँ के आयो बजेट इन्टिजर आयो। अब यो मोडिफाई भन्ने किवर्ड शब्द आएर यहाँ यो यति चिजलाई हेर्दा यो चाहिँ माइएसक्युएलको लागि मात्रै हो है यो मोडिफाई भनेर लेख्ने चाहिँ कसले हो माइएसक्युएलले मात्रै हो। एसक्युएल सर्भर र एमएस एक्सेसहरूले के लेख्छ यहाँ अल्टरै लेख्छ मोडिफाईको ठाउँमा के लेख्छ अल्टर लेख्छ माइएसक्युएलले मात्रै मोडिफाई लेख्छ
यो चिज चाहिँ फरक छ यहाँ, बाँकी सबै सेम छ र त। बाँकी सबै सेम छ। यी तिमीले के गर्छ मैले सँगसँगै लेखिदिएको छु है। MySQL को लागि गर्नु पर्यो भने मोडिफाई लेख्ने, अथवा मैले कसैले SQL सर्भर चलायो MS Access मा गर्यो, MS Access त केमा पनि छ, अफिसमा पनि छ भने यो मोडिफाईले काम गर्दैन। यो मोडिफाईलाई केले रिप्लेस गर्ने, अल्टरले रिप्लेस गर्ने। ठिक छ। यो स्क्रिनसटहरु पनि छ है, त्यहाँ गरेको तिमीले हेर्न सक्छौ। अहिले त मैले गरेर देखाइदिइरहेको छु। हुन त मैले गरेको नदेखाइकन यही पढाए पनि हुन्छ, तिमीले अझै गरेको त छिटो सजिलो हुन्छ भनेर मात्रै हो। अब हेर, टु मोडिफाई द लेन्थ अफ डाटा टाइप इन टेबल। अब मोडिफाई गर्नु पर्यो हेर। जस्तै यहाँ हेर त, यो डिपार्टमेन्ट नेम भ्यारक्यार छ 20 वटा। अब जस्तै हाम्रो डिपार्टमेन्ट नेम के हो, कम्प्युटर इलेक्ट्रोनिक्स डिपार्टमेन्ट अफ इन्जिनियरिङ हो। 20 वटामा अट्छ? अट्दैन। 20 वटामा त डिपार्टमेन्ट नेम त कहिले पनि अट्दैन। कम्प्युटर इलेक्ट्रोनिक्स लेख्नु पर्यो भने मात्रै पनि अट्दैन। अनि अब यो 20 लेखेर हामीले के गर्नु पर्यो, यसलाई 70 बनाउनु पर्यो, कम्तीमा 70 क्यारेक्टरको चाहियो भने के गर्ने, त्यो गर्नु पर्यो। ल हेर त, सिम्पली यसमा त्यही अहिले के जस्तै मोडिफाई। अब मैले यहाँ गरेँ कलम र मैले के लेखेँ, अल्टर टेबल डिपार्टमेन्ट मोडिफाई कलम। हामी कसलाई गरिरहेका छौँ, डिपार्टमेन्ट नेमलाई, डिपार्टमेन्ट नेमलाई हो। अब हाम्रो भ्यारक्यार हो, पहिला कति थिएसँग सरकार भएन हामीलाई अहिले कति बनाउनु, 70 बनाउनु पर्यो, सेमिकोलन। ल रेड ओके भयो। अब हेरौँ, सो कलम गरौँ के आउँछ। ल हेर यहाँ है, डिपार्टमेन्ट के थियो पहिला 20 थियो, भ्यारक्यारको टाइप अहिले कति भएर आयो, 70 भएर आयो। ठिक छ। यसरी हामीले के गर्न सक्दो रहेछौँ, डाटा टाइपको लेन्थ पनि मोडिफाई गर्न सक्दछ। यदि सेम एज मोडिफाई द डाटा बेट्स एट्रिब्युट्स है। ठिक छ, सुनिरहेको छौ नि केटा, के छ। यही चिज चाहिँ हेर यहाँ। अब यही चिज चाहिँ मोडिफाई गर्नु पर्ने MySQL फेरि यहाँ के हुन्छ, यो मोडिफाईको ठाउँमा के युज हुन्छ, SQL सर्भर र MySQL मा अल्टर युज हुन्छ। तिमीले एक्जाममा एन्सर गर्नु पर्यो भने चाहिँ क्वेरी चाहिँ तिमीले मोडिफाई लेख्यो भने यो फर MySQL को लागि हो भनेर लेख्नु पर्यो है, हैन। अल्टर लेख्यो भने SQL सर्भरको लागि हो। यो डिपेन्ड्स कसले के पढाइरहेको छ, फरक पर्छ। स्ट्यान्डर्ड सिन्ट्याक्स नर्मली अल्टर लेख्छौँ हामी, हैन। मोडिफाई लेख्यो भने तिमीले के गर्छ, MySQL मा यसले काम गर्छ लेख्दै हुन्छ एक लाइन, केही फरक परेन है। SQL सर्भर लेख्यो भने अल्टरले काम गर्छ लेख्दै हुन्छ। ल ठिक छ। अब अर्को टु एड, अब कन्स्टेन्टतिर एड जाउँ, ड्रप एन्ड अल्टर टेबल कन्स्टेन्ट हेर है। अब नट नल र नल कन्स्टेन्ट एड गरौँ। ल त, ल है। अब सस्तै सिम्पल। अब यो डिपार्टमेन्ट आइडी के बनाउनु पर्यो, नट नल बनाउनु पर्यो। यहाँ अहिलेसम्म के छ, नल के छ, यस छ। अब म यसलाई के बनाउने, नट नल बनाउनु पर्यो। भनेपछि सिम्पली हामी के गर्छौँ, फेरि अहिले जस्तै अल्टर टेबल डिपार्टमेन्ट मोडिफाई कलम, कलम नेम डाटा टाइप इन्ट। अनि हामी यहाँ के गर्छौँ, बजेटको ठाउँमा अब हामीले अहिले कसलाई गर्ने, डिपार्टमेन्ट आइडीलाई हेर त, डिपिटी डिपार्टमेन्ट आइडी डाटा टाइप इन्ट। अब हामी यसलाई के बनाउने, नट क्यापिटल नलेखे पनि हुन्छ है, नट नल बनाउनु पर्यो है। त्यहाँ अल्टर टेबल डिपार्टमेन्ट मोडिफाई कलम, कलम नेम डाटा टाइप नट नल। ठिक छ। क्वेरी चाहिँ के छ, अब हेरौँ भयो भएन, सो कलम गरेर हेरौँ। ल यहाँ आएन, यहाँ हेर त, डिपार्टमेन्ट आइडी के छ, यहाँ यस चाहिँ नल के थियो, नल लेख्न पाइन्थ्यो अघिसम्म। डिपार्टमेन्ट आइडी नल थियो, नल चाहिँ यस भनेको थियो। अब डिपार्टमेन्ट आइडी के भयो हेर त, नो भनेर आइस, नो भनेर। ठिक छ, बुझ्यौ? बुझे सर। ठिक छ नि, हैन। अब हेर्नु यहाँ भएका चिजहरूलाई गर्दै जाउँ।
अब टु एड डिफल्ट कन्स्टेन्ट इन टेबल हैन। अब हेरौँ त अब हामीले के गरौँ डिफल्ट कन्स्टेन्ट एड गर्नु पर्यो है। ल हेर अब डिफल्ट भ्यालु चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन। जस्तै मैले बजेट चाहिँ के गर्नु डिफल्ट बजेट चाहिँ सबैको कति 1 लाख रुपियाँ हैन। कुनै पनि डिपार्टमेन्ट छ भने डिफल्ट पैसा कति पाउँछ 1 लाख रुपियाँ पाउँछ। त्योभन्दा माथि चाहिँ उसले प्रपोजल पेश गर्नु त्योभन्दा बढी पाउँछ। एजुम्सन त्यो छ हाम्रो। भनेपछि डिफल्ट बजेटको अमाउन्ट कति हुने भयो 1 लाख। ल है अब यसलाई एड गरौँ अल्टर टेबल नेम भनेको डिपार्टमेन्ट अल्टर कोलम नेम केमा बजेटमा बजेट डिफल्ट कई दई सैकड़ा हजार 10,000 लाख सेमिकोलन हेर अल्टर टेबल डिपार्टमेन्ट अल्टर बजेट बजेट भन्ने कोलम हामी डिफाइन गर्छौं हैन ठीक छ। अनि सेट डिफल्ट 1000 कोइरी चाहिँ के भयो हेर त अल्टर टेबल डिपार्टमेन्ट अल्टर बजेट सेट डिफल्ट 1 लाख भनेपछि अब सो कोलम गरेर हेर त यहाँ के छ 1 लाख आइसक्यो। डिफल्ट भ्यालु के आयो डिफल्ट भ्यालु चाहिँ के आयो 1 लाख आयो। बजेट चाहिँ कति छ 1 लाख छ। अब यो नल त हुनै सक्दैन यस भए पनि नल हुन सक्छ केही हालेन भने अटोमेटिक के आउँछ 1 लाख आउँछ ठीक छ। अब यही चीज चाहिँ हामीले एसक्यूएल सर्भरमा गर्नु पर्यो भने चाहिँ के लेख्छौं अल्टर टेबल नेम हेर है एड कन्स्टेन्ट भने हामी एड गर्छौं यहाँ त्यो छैन एड कन्स्टेन्ट नेम डिफल्ट भ्यालु फर कोलम नेम हामी यसरी लेख्छौं यसमा चाहिँ। अनि अहिलेको चीजलाई लेख्नु पर्यो यदि एसक्यूएल भने हामी के लेख्छौं अल्टर हैन टेबल डिपार्टमेन्ट हैन एड कन्स्टेन्ट कन्स्टेन्टको नाम दिने पछि सजिलो हुन्छ। हामीलाई के गर्यौं यो अहिले हाम्रो बजेट डिफल्ट हो BUDGDFT बजेट डिफल्ट भन्ने नाम दिएँ मैले यसलाई हैन। अनि मैले के लेखेँ डिफल्ट भ्यालु कति 1 लाख फर के को लागि फर बजेट को लागि बजेट सिम्पल। यदि एसक्यूएल को लागि लेख्नु पर्ने यति लेख्छौं हामीले ठीक छ। एसक्यूएल सर्भरमा यदि यही क्वेरी रन गर्नु पर्यो भने यस्तो लेख्छौं अल्टर टेबल डिपार्टमेन्ट एड कन्स्टेन्ट बजेट को कन्स्टेन्ट को नाम दिने पछि डिलिट गर्न सजिलो हुन्छ अहिले आउँछ त्यो एकछिनमा कन्स्टेन्ट बजेट डिफल्ट 1 लाख फर बजेट कुरो बुझ्यौ। ल अब चेक कन्स्टेन्ट ल हेर त अब चेक कन्स्टेन्टको लागि हेर त माई एसक्यूएल सर्भर ओराकल लागि एउटै छ फेरि ल हेर चेक कन्स्टेन्ट हामीले केमा लगाउँ चेक कन्स्टेन्ट बिल्डिङमा लगाउँ ल बिल्डिङ चाहिँ आरआईसी नै हुनुपर्ने ल ठिक छ अरू नहुन पाउने हाम्रो लागि हामी नयाँ बिल्डिङमा पढ्ने हैन त्यही अब हामीले एउटा चेक कन्स्टेन्ट लगाउँ हेर त डिपार्टमेन्टको नाम चाहिँ के हुनु पर्यो हो डिपार्टमेन्टको नाम चाहिँ आरआईसी हुनु पर्यो
कीहरुको ए ब्लक एबिडी मध्ये एउटा हुनु पर्यो भन्ने खालको कुनै एउटा कन्स्टेन्ट लगाउँ है त हामी। ठिक छ, अब हेर त, अब यो सबैको सिन्ट्याक्स सेम छ। हेर त, अब एड कन्स्टेन्ट कसरी गर्ने हेर त, अल्टर टेबल नेम एड चेक कन्स्टेन्टमा हेर त, एड कन्स्टेन्ट अनि के हुन्छ कन्स्टेन्ट नेम दिने अनि चेक लेख्ने हो, कोलम नेम विथ कन्स्टेन्ट। हेर त, अब हामीहरूले यो कुरा लेख्नु पर्यो। ठिक छ, कोलम नेम विथ कन्स्टेन्ट भनेर हेर्नु पर्यो है। अब यहाँ हेर, ल लगाउँ हामी अल्टर टेबल डिपार्टमेन्ट हैन, अल्टर टेबल डिपार्टमेन्ट एड कन्स्टेन्ट। अब कन्स्टेन्टको नाम दिउँ, अहिले हामीले st1 भनेर दिएँ मैले, कन्स्टेन्टको नाम CONST1 दिएँ हैन। अब हामी हेर्दै याद हुनुपर्छ है, चेक अनि चेकको कोलम चेक। ल हेर त, अब हामीले चेक पछि हामी यहाँभित्र के दिन्छौँ, कुन कोलम लगाउने। अब हाम्रो केमा हामी केमा लगाइरहेको छौँ, केमा लगाइरहेको छौँ हामी बिल्डिङमा, बिल्डिङ। अब यदि धेरैवटा छ भने चाहिँ हामी के लेख्छौँ, इन लेख्दै इनमा चाहिँ यस्तो एउटा कि ए हुनु पर्यो बिल्डिङको नाम, कि बी हुनु पर्यो, कि बी हुनु पर्यो, कि आरआइसी हुनु पर्यो, वाटेभर। बिल्डिङ चाहिँ कहाँ हुनु पर्यो, कि एमा हुनु पर्यो, कि बीमा हुनु पर्यो, कि आरआइसीमा हुनु पर्यो। ठिक छ, मैले यसरी क्वेरी अब रन गर्दै ल। हेर यहाँ के छ हेर त, अल्टर टेबल, अब लेखौँ अल्टर टेबल डिपार्टमेन्ट एड कन्स्टेन्ट हो। हामीले के लेख्यौँ हेर त, एड कन्स्टेन्ट, कन्स्टेन्ट एड गर्ने र कन्स्टेन्टको नाम दिने। कन्स्टेन्ट के टाइपको, चेक टाइपको, कुन कोलममा लगाएको, बिल्डिङ कोलममा। कन्स्टेन्ट के हुन्, यति हुन् ल, एबिसी हो। अब यसलाई हेर है, अब यो चेक कन्स्टेन्ट चाहिँ हामी खासै देख्दैनौँ। यहाँ हेर त, चेक कन्स्टेन्ट यहाँ देखिन्न है, बिल्डिङमा एक चेक कन्स्टेन्ट भनेर यसमा देखिँदैन केही पनि। ठिक छ है, यसरी हामीले के लगाउन सक्छौँ, चेक कन्स्टेन्ट लगाउन सक्छौँ। कुरो बुझेनौ, सुनिरहेछन् सर के छ, सुनिरहेको छ सर। ठिक छ ल है, मान्छे यो चेक कन्स्टेन्ट हो। अब चेक कन्स्टेन्ट गरेपछि अब यसलाई ड्रप गर्नु पर्यो है। कन्स्टेन्टहरू हामीले के गर्न सक्छौँ, ड्रप गर्न सक्छौँ। अब हरेक चिजलाई चेन्ज गर्नु पर्यो नि, बनाएको कुरा नबनाउने हटाउनु त जान्नु पर्नु पऱ्यो नि। नट नलाई नल बनाउनु पर्यो भने अब अहिले त्यो आउनुलाई सिर्पख है। ल हेर त, चेक कन्स्टेन्टलाई अब हामीले के गर्नु पर्यो, हटाउनु पर्यो भनेपछि हामी सिम्पली के गर्छौँ, हेर त, अब हेर त, यसलाई हटाउनु पर्यो, यो चेक कन्स्टेन्टलाई हटाउनु। यहाँ हटाएको त देखिन्न है, यो लाएको यो लाएको कि नलाएको भन्ने कुरा कतिखेर थाहा हुन्छ, यहाँ डाटा टेबल इन्सर्ट गऱ्यो भने थाहा हुन्छ होइन। एउटा गरेर INSERT इन्सर्ट टेबल के डिपार्टमेन्ट होइन, डिपार्टमेन्ट भ्यालुज मैले यहाँ अर्डरमा राख्ने। हेर त, डिपार्टमेन्ट नेम भनेको कम्प्युटर त्यही राख्दिएँ मैले अहिले। बिल्डिङ भनेको अब यहाँ है, मैले एउटा के राख्छु, यहाँ हाम्रो एबी र आरआइसी छ, मैले यहाँ डी राखेँ। इरर थ्रो कसै गर्दैन हेरौँ, पहिला बी नै राखेर हेरौँ, बी हो। त्यस पछाडि बजेट भनेको डिफल्ट छड्दैछ हामीलाई,
20,000 किन राख्नु पर्छ धेरै अनि डिपार्टमेन्ट आइडी भनेको 105 के आएर त इन्सर्ट टेबल इन्टु हुन्छ कि क्या हो यार डिफल्ट इन्सर्ट इन्टु टेबल हो नि त इन्सर्ट इन्टु टेबल नेम हो इन्सर्ट इन्टु टेबल नेम त्यो टेबल पनि हुने रहन्छ नि त इन्सर्ट टेबल नेम चाहिने टेबल नेम ल हेर आयो कम बी 2000 डिपार्टमेन्ट आइडी 105 आयो होइन आयो अब यही चिजलाई हेर त मैले यही चिज इन्सर्ट इन्टु डिपार्टमेन्ट भ्यालुज गरेँ अब मैले यहाँ हेर त यसलाई मैले बीलाई बनाएर डी बनाइदिएँ यहाँ इरर आउनु चेक कन्स्टेन्ट इरर आउनुपर्छ हेर त चेक कन्स्टेन्ट इज भाइलेटेड भनेर आयो कि आएन आयो कोही केटा हेरेको छु कि छैनौ आयो होइन बोलेको छैन हजुर अब यो डीलाई चाहिँ मैले फेरि यहाँ आरआइसी बनाइदिएँ भने हेर त यसले केही गर्दैन है कम डुप्लिकेट एन्ट्री सिओएमपी कम भनेको डिपार्टमेन्ट त दुईवटा राख्न पाइँदैन हेर त प्राइमरी की पनि भाइलेट गर्न दियो भाइलेट गर्न दिएन कम डिपार्टमेन्ट नेम त हाम्रो के छ प्राइमरी थियो भनेपछि अब मैले सिओएमलाई के बनाउनु पर्यो होइन इएलइएक्स बनाउनु पर्यो अब आउने भई दुईटा चिज आयो डिपार्टमेन्ट कम्प्युटर डिपार्टमेन्ट इलेक्ट्रोनिक्स बिल्डिङ बी बिल्डिङ आरआइसी बजेट यति होइन डिपार्टमेन्ट आइडी हाम्रो प्राइमरी की होइन दुईटैको आइडी के छ 105 छ ठिक छ यसरी हामीले के गर्न सक्छौँ चेक कन्स्टेन्ट लाउन सक्छौँ अब यो चेक कन्स्टेन्टलाई ड्रप कसरी गर्ने हाउ डु यु ड्रप द चेक कन्स्टेन्ट हो चेक कन्स्टेन्टलाई ड्रप गर्नु भने अल्टर टेबल नेम ड्रप कन्स्टेन्ट नेम हेर है अल्टर टेबल डिपार्टमेन्ट हैन ड्रप कन्स्टेन्ट अहिलेको नाम के थियो हाम्रो भन त चेक कन्स्टेन्टको नाम सिओएनएससी थियो कि थिएन हो थियो के थियो हेर त CONST1 माथि लेखिरहेछ ड्रप भयो ड्रप भयो अब इन्सर्ट गरेर इन्सर्ट टेबल इन्टु यो आरआइसीमा हेर त यो आरआइसीमा मैले जे लेखिदिएँ सी लेखिदिएँ ल यहाँ जेड लेखिदिएँ पनि भयो यो इएलइक्स नाम सेम गरेर इलेक्सन 1 बनाऊ होइन नाम हुँदैन अब यस जेड लेख्न नपाउनु पर्ने अब पायो है पायो कि पाएन कस्टेड ड्रप गर्यो नि होइन हामीहरूले हो डाटा डिस्प्ले गरेर जेट आइसक्यो किन जेट लाउन पाइयो भन्दाखेरि हामीहरूले चेक कन्स्टेन्ट त्यहाँबाट हटाइदिउँ हो कि होइन चेक कन्स्टेन्ट ड्रप गरियो बुझ्यौ त्यस्तै अर्कोहरू यहाँ लगाएको छ है यहाँ अर्को पनि छ एक्जाम्पल हेर्न सक्छु यदि अब मल्टिपल टेबलमा कन्स्टेन्ट लगाउनु पनि छ यो एट्रिब्युट्स चाहिँ 3 चाहियो जस्तो अहिले मैले एउटामा लगाएँ मल्टिपल टेबलमा तिमीले के लगाउन सक्छौ कन्स्टेन्ट लगाउन जस्तै यहाँ के गरेछ हेर त कोर्स भन्नेमा टेबलमा लगाएको छ कोर्स भन्ने टेबलमा लगाएको छ होइन क्रेडिट चाहिँ 4 छ क्रेडिट चाहिँ 4 भन्दा बढी हुनुपर्ने डिपार्टमेन्ट चाहिँ कम्प्युटर आइटी र इएलइएक्स एउटा हुनुपर्ने यसरी मल्टिपल टेबलमा कन्स्टेन्ट लगाउन पनि मल्टिपल टेबल होइन मल्टिपल एट्रिब्युट्समा कन्स्टेन्ट लगाउन पनि चेक कन्स्टेन्ट लगाउन सक्छौ एकैचोटि ठिक छ अब प्राइमरी की एड गरौँ ल हेर त अब पहिला प्राइमरी कीलाई ड्रप गरौँ हाम्रो यसमा भएको हाम्रो अहिले यहाँको प्राइमरी की हो भन त यहाँ प्राइमरी की सो कलम डिटेल्स हेरौँ न सो कलम्स फरम डिपार्टमेन्ट
आयो यहाँ प्राइमरी के छ अहिले हाम्रो हेर त डिपार्टमेन्ट नेम यसलाई डिपार्टमेन्टलाई हामी प्राइमरी के हटाइदिउँ डिपार्टमेन्ट हटाउँदाखेरि र डिपार्टमेन्ट आइडी त हामीलाई के भन्छ हेर यहाँ ध्यान दिएर हेर एरर केही न केही देखाउँछ यहाँ डिपार्टमेन्ट आइडी के छ सबै 105 छ हो कि हैन सबै 105 छ हेर यहाँ अब पहिला चाहिँ हामीले हटाएर हेरौँ र लाउन खोज्यौँ के आउँदो रहेछ अब पहिला म प्राइमरी की डिपार्टमेन्ट नेमबाट हटाउँछु मैले पहिला ड्रप गरौँ माई एसक्यूएल को ड्रप गर्ने र एसक्यूएल सर्भर ड्रप गर्ने कमान्ड अलग छ हेर है अल्टर टेबल नेम ड्रप प्राइमरी की त्यति लेखे भइहाल्छ तर यसको एसक्यूएल सर्भरको स्ट्यान्डर्ड फर्म चाहिँ अघि हामीहरूको जे थियो त्यही नै छ हेर त अल्टर टेबल नेम ड्रप कन्स्टेन्ट नेम भयो यो चाहिँ के भयो स्ट्यान्डर्ड युनिभर्सल स्ट्यान्डर्ड हो ठिक छ अब यसलाई प्राइमरी की गरेर ड्रप प्राइमरी की लेख्दै भइहाल्छ यसमा चाहिँ हैन अल्टर टेबल डिपार्टमेन्ट ड्रप के छ प्राइमरी की ड्रप गरिदिउँ ठिक छ अब हेर्दै जाउँ सोक टेल अफ कलम गरेर यहाँ प्राइमरी की भनेर आयो है आयो यहाँ प्राइमरी की आयो आएन यहाँ अघि प्राइमरी की होइन प्राइमरी की थियो डिपार्टमेन्ट प्राइमरी की थियो मैले के गरिदिएँ ड्रप प्राइमरी की गरिदिएँ है यसले गर्दा यो माई एसक्यूएलमा हो अब अरूमा चाहिँ हामी ड्रप गर्न एड कन्स्टेन्ट नेम गर्छौँ है ड्रप कन्स्टेन्ट नेम गर्छौँ है नर्मल्ली हो अब मलाई के गर्नु पर्यो अब फेरि एड गर्ने चाहिँ प्राइमरी की एड गर्ने कन्स्टेन्ट एड गर्ने चाहिँ सबैको एउटै छ फेरि एड कन्स्टेन्ट टेबल नेम कन्स्टेन्ट प्राइमरी की कलम नेम्स त्यही गर्ने अब यसले अब प्राइमरी की बनाउँ हामीहरू अब प्राइमरी की कसलाई भने पहिला डिपार्टमेन्ट आइडीलाई बनाउनु खोज्यो के इरर दिन्छ किन डिपार्टमेन्ट आइडीमा हाम्रो के छ डाटा हेर त डिपार्टमेन्ट आइडीमा 105 छ भनेपछि पक्कै बनाउन नदिनु पर्ने हेर अल्टर टेबल डिपार्टमेन्ट हैन एड कन्स्ट टु हैन अब हामी के गर्छौँ कन्स्ट टु अनि कन्स्टेन्टको नाम के हो प्राइमरी की हामी कसलाई बनाउँदैछौँ कसलाई बनाउने हामी डिपार्टमेन्ट आइडीलाई बनाएर डिपार्टमेन्ट आइडीलाई बनाएर अब हाम्रो लेखेको सिन्ट्याक्स मिल्यो भने हेरौँ एकपल्ट है यहाँ अल्टर टेबल एड कन्स्टेन्ट प्राइमरी की कलम नेम्स त्यति नै त्यही त होइन लेख्ने भने यहाँ क्या डुप्लिकेट एन्ट्री 105 फर द डिपार्टमेन्ट भनेर आइया नि है इरर आइहाल्छ प्राइमरी की हुने बित्तिकै डुप्लिकेट डाटा गर्न पाइन्छ पाइँदैन होइन अघि हाम्रो प्राइमरी की को इन्टिग्रिटी कन्स्टेन्टमा हामीले पढाएको थियौँ नि के कलम कन्स्टेन्टमा प्राइमरी की भएपछि सबै युनिक हुनुपर्छ रिपिट हुन पाउँदैन भन्ने कुरो त्यही भएर 105 3 ठाउँ भएको कारणले डिपार्टमेन्ट आइडीलाई हामी प्राइमरी की बनाउन सक्दैनौँ चाहिँ हामीले अर्कोलाई बनाउनु पर्यो अब यहाँ के गर्ने डिपार्टमेन्ट आइडीलाई डिपार्टमेन्ट नेमलाई बनाइदिएँ मैले फेरि अब नेमलाई बनाउँदा क्या सिआइएन छ र अब हेरौँ सो कलम फर डिपार्टमेन्ट हेर यहाँ फेरि डिपार्टमेन्ट प्राइमरी की आइसकेपछि आयो कि आएन आयो आयो सर है यसरी हेर्नुपर्छ यो हरेक कुरा गरेर हेर्ने अल्टर टेबल यो तिमीहरूको यसरी यो त ल्याब गरायो भने गाह्रो कुरो हो ल्याबमा त कम्ती म त गरिदिन्थेँ तिमीहरू गर्थ्यौ क्वेसन मात्रै दिन्थेँ म ठिक यस्तै क्वेसन म 20-25वटा तिमीलाई सोधेर गर्न लगाएको छु ल्याबको ठाउँमा ठिक छ यहाँसम्म बुझिरहेको छौ यो भिडियो हेरेर त सर तिमीले एकपल्ट आफै गर्न सक्छौ सबै कुरा 2-3टा स्लाइड होला धेरै छैन सकियो नि आजलाई हो हामीले प्राइमरी की कन्स्टेन्ट गऱ्यौँ अब अर्को के चाहियो फरेन की चाहियो फरेन की ट्राई गर्न 2टा टेबल चाहिन्छ अहिलेसम्म हामीले के गर्थ्यौँ डिपार्टमेन्ट मात्रै बनाएको छ अब अर्को टेबल लिउँ डिपार्टमेन्टलाई प्राइमरी की बनाएको डिपार्टमेन्ट यो कोर्स भन्नेलाई मैले ल्याएँ यहाँबाट कोर्स भन्नेलाई मैले क्रिएट गरेँ यहाँ गरेँ बनाइदिएँ हेर त यहाँ ध्यान दिएर हेर मैले नयाँ टेबल के बनाएँ क्रिएट टेबल कोर्स आइडी भनेको भ्यारकार 7 टाइटल भ्यारकार 50 डिपार्टमेन्ट नेम भ्यारकार 20 क्रेडिट्स
न्युमेरिक 2.0 प्राइमरी की भनेको कोर्स आइडी फरेन की भनेको चाहिँ डिपार्टमेन्ट नेमलाई बनाएको छु त्यो डिपार्टमेन्ट कहाँबाट रिफरेन्स भएर आएको छ डिपार्टमेन्टको डिपार्टमेन्ट नेम भनेर आएको छ रन गर्यो हैन अब मैले सो टेबल्स भनेर देखाएँ दुईटा अहिलेसम्म डिपार्टमेन्ट त्यो अहिले के आयो कोर्स पनि आयो अब सो कलम्स फ्रम कोर्स आइडिया हैन यो MUL भनेको चाहिँ तिमीले के डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेम चाहिँ के हो उताबाट के आयो फरेन की भएर आयो ठिक छ MUL को मिनिङ के लेख्न खोजेको खै थाहा भएन मलाई पनि ठिक छ या फारै लेख्नु भयो फरेन कीको लागि प्राइमरी की लेख्थे कुरो बुझ्यो अथवा मल्टिपल टेबलमा युज भएको भन्न खोजेको होला यसले ठिक छ फरेन की आयो कि आएन राइट अब चाहिँ यहाँ आएर त हामीले एउटा गल्ती गरिसक्यौँ यो फरेन की हामीले सिधै ड्रप नगरेर हामी के गर्यौँ यसलाई ड्रप गर्नु पर्यो माइएसक्यूएललाई ड्रप गरौँ अब फरेन की हेर्दा यो डिपार्टमेन्ट नेमको आइडी हेर है अब यहाँ हामीले क्यास्केडिङ अन गर्नुपर्छ यसलाई चाहिँ अन गरे डिफल्ट के चाहिँ माइएसक्यूएलको है नल एस नललाई नो गर्नु पर्यो हैन डिपार्टमेन्ट सबै दिएको छ डिफल्ट केही पनि छैन डिपार्टमेन्ट नेम अब जस्तै हामीहरूले चाहिँ अब यहाँ ध्यान दिएर हेर अब म पहिला के गर्छु मैले फरेन की डिपार्टमेन्ट नेममा जोडिसकेँ यसमा पहिला म यसको यो फरेन कीलाई ड्रप गर्छु अनि फेरि एड गर्छु अल्टर टेबल कहाँबाट गर्नु पर्यो कोर्स ड्रप फरेन की के छ यसको सिन्ट्याक्स अल्टर टेबल नेम ड्रप फरेन की कन्स्टेन्ट नेम यसको हामीले कन्स्टेन्ट नेम त हामीले दिएको छैनौँ कन्स्टेन्ट नेम दिएपछि के भन्नु सर्भर भर्सन अफ द राइट सिन्ट्याक्स टु न्यू नेट लाइन यहाँनिर यसको छैन चेक द म्यानुअल द्याट करेस्पोन्ड टु द माइएसक्यूएल सर्भर भर्सन फर द भर्सनको लागि अल्टर टेबल कोर्स ड्रप फरेन की यसले कन्स्टेन्ट खोज्यो फरेन अंडरस्कोर की गर्नुपर्ने हो कि त्यो पर्दैन त्यस्तो लेख्दैन फरेन की अलग अलग लेख्छौँ हामी है यहाँ त यो लेखेको मात्रै हो त्यसले फरक भयो फरेन की अंडरस्कोर लेखिन्न यसले पहिला यसलाई यसो गरौँ ड्रप टेबल दिन्छ दिन TABLE टेबल कोर्स हो डिपार्टमेन्ट भन्ने आयो हामीलाई ठिक छ अब हामीलाई फेरि अहिलेको कोलमलाई लिएर आउँ यो यति हटाइदिउँ होइन हाम्रो लागि फरेन की भन्ने चाहिँदैन हामीलाई अहिले हामी नराख्ने लिएर आउँ ल ठिक छ यसलाई हामीले यो गरेर सेमिकोलन लगाएर प्राइमरी कोर्स आइडी अहिले हामीले डिपार्टमेन्ट नेमलाई के बनाएको छ फरेन की बनाएको छैन है टेबल क्रिएट भयो ल सो टेबल्स दुईटा अब हामी पहिला के गर्छौँ
कोर्समा फरेन की एड गर्छौँ अब गरौँ एल तिर अल्टर टिएबिएलई टेबल कोर्स एड constant for f k डिपार्टमेंट नेम इसको नाम ये फरेन की डिपार्टमेंट मात्रै लेखौँ ल डिपार्टमेंट हामीले के हो फरेन की हामी के लेख्छौँ यहाँ डिपार्टमेंट नेम इसको पूरा सिन्ट्याक्स हेरौँ अल्टर टेबल नेम एड कन्स्टेन्ट नेम प्राइमरी के भन्छ हामीले फरेन की कोलम नेम रिफरेन्स टेबल रिफरेन्स कलम यो पनि चाहियो हैन कोलम नेम लेख्यो यसरी कोलम नेमले चाहिँ रिफरेन्स टेबल फरेन कीमा अंडरस्कोर छ डिपार्टमेन्ट नेम हैन कोलम नेममा त के छ फरेन कीमा त्यो अंडरस्कोर त्यो त सिन्ट्याक्स हो त्यहाँ त्यो अंडरस्कोर हुँदैन रिफरेन्स टेबल रिफरेन्स पछाडि के छ रिफरेन्स टेबल भनेको के हो डिपार्टमेन्ट रिफरेन्स कोलम भनेको के हो डिपार्टमेन्ट डिपार्टमेन्ट नेम क्या है फेरि फरेन की स्पेलिङ पनि हेरौँ है अल्टर टेबल नेम एड कन्स्टेन्ट नेम फरेन की कोलम नेम रिफरेन्स टेबल रिफरेन्स कोलम नेम गर्ने त यति नै हो अल्टर टेबल कोर्स एड कन्स्टेन्ट एफ के डिपार्टमेंट फरेन की डिपार्टमेंट नेम रिफरेन्स डिपार्टमेंट नेम रिफरेन्स रिफरेन्स डिपार्टमेंट server version for the right syntax to the user near reference department. Reference table, they are variable name. Reference column. मैले गरेको थिएँ त यो त स्क्रिनशट मात्रै नराखेको यहाँ त गरेको छैन गर्न त मैले गरेको थिएँ र यो भेटी मिलिहाल्छ फरेन की यो यस्तो त यो अन्डरस्कोर लेखिन्न है यहाँ त्यो लेखिँदैन कहीँ पनि एड कन्स्ट्रेन्ट LTARSE कोर्स FK डिपार्टमेंट फरेन की डिपार्टमेंट नेम डिपार्टमेंट manual that corresponds your MySQL server version for the right syntax to the reference department. हेरौँ न हैन यहाँ आइहाल्छ एकैछिन ठुलो कुरो भएन अहिले त नेटमै छौँ हामी की in MySQL त्यसले भन्दा यसले दिन्छ राम्रो W3 स्किलले हैन के छ नेट त्यस्तो स्लो जस्तो हाम्रो ल हेर फरेन की कन्स्टेन्ट
यहाँबाट आयो छुट्टै क्रिएट एसक्यूएल म्याग्नेसिक MySQL SQL सर्भर ओराकल यो त भइहाल्यो अल्टर टेबल अर्डर्स एड फरेन की रिफरेन्स पर्सन आइडी ले त फरक नपर्नु पर्ने foreign key to allow naming for foreign constant for defining foreign key constant on multiple column भनेपछि त मल्टिपल कोलममा लगाउँदा मात्रै दिने यो नदिनु रहेछ हेर तर दिएको थियो मलाई अझै पनि आएन त foreign key लेखेँ मैले दिनु पर्यो नदिनु त कुरै आउँदैन के हो त्यस्तो MySQL alter table add constraint add constraint add constant multiple table में तो table में foreign key clear system.clear जस्तो लाग्छ के हो के भइरहेछ यस्तो अल्टर टेबल अर्डर्स ल यो छोडिदिनु म यो हेर्छु एकपटक यो हुनुपर्ने चिज किन भएन थाहा भएन है ल भोलि यहाँबाट हेरौँ ल धेरै भयो त अरू भोलि यो फरेन कीबाट हेरौँ ल ओके सर ठीक छ है अच्छा सर ओके सर तिमीहरूलाई अझ धेरै बेर लामो भइसक्यो आफैलाई ह्याङ भइसक्यो ल म रेकर्डिङ अफ गरिदिएँ मैले